केपी कोइरालाको प्रसिद्ध उपन्यास मोदी ऐन। धेरै पहिलेको कुरा, म बालक थिएँ। बालककालका कुराहरू धेरै त त्यसै बिर्सिएर जाइन्छन्, तर केही एकदम स्पष्ट भएर स्मृतिमा अडेर बसेका हुन्छन् र केही धमिलिएर देखा पर्छन्। तिनलाई ठम्म्याउन आफ्नो कल्पनाको पनि मद्दत लिनुपर्छ। जस्तो कि टाढा उभिएको मानिसको अनुहार स्पष्टसँग नदेखिए तापनि त्यसको कद, पहिरन, त्यसको उभिँदाको भङ्गिमा र जुन घरको बारीमा उभिएर त्यो त्यहाँ काम गर्ने ज्यामीहरूलाई हेरिरहेको छ, ती सबै कुरालाई जोडेर हामी त्यो उभिएको मानिसलाई ठम्म्याउँछौँ। त्यो त हाम्रो परम परिचित फलानु हो। कुनै पनि पहिलेका घटनालाई स्मृतिको आधारमा क्रमबद्ध पार्न र अर्थयुक्त बनाउन कल्पनाको सहायता नलिई हुँदैन जस्तो लाग्छ। जस्तो कि पुरातत्त्ववेत्ताहरू एउटा खण्डहरमा उपलब्ध भएका इँट, पत्थर, भुइँको बनावट, केही आकारमय काठका रचनाहरू र गृह निर्माणमा चाहिने अन्य सामग्रीहरूको आधारमा त्यहाँ धेरै काल पहिले खडा रहेको विशाल राजप्रसादको वर्णन गर्छन्। मानिसहरू सोध्लान्, के यो कथा साँचो हो कि एउटा गल्प मात्र? यसमा मलाई यति मात्र भन्नु छ कि 40 वर्ष पहिले बालककालको मेरो भावनामय जगतमा घटेको एउटा घटना हो यो, जसलाई आज यति दिनपछि जुन रूपमा त्यसलाई स्मृतिको दूरबीनबाट हेरिरहेको छु र अतीतलाई वर्तमानसँग संयोजन गर्ने सम्झनाको तोरणबाट जसरी त्यो आज देखिन थालेको छ, त्यही रूपमा र त्यसरी नै त्यसको वर्णन गरिरहेको छु। म भन्दै थिएँ, धेरै पहिलेको कुरा हो यो। हाम्रो गुमास्ता र घरको परम हितैषी मिसिरजीले उनको आफ्नो काममा दरभाङ्गा जाने तयारी गरेको देखेर मैले पनि जिद्दी गरेँ। मिसिरजी, म पनि जान्छु। कहाँ जान्छौ बाबु? मलाई एउटा काम छ, भोलि लगत्तै फर्केर आउँछु। किन दुःख पाउन जान्छौ? मैले ढिप्पी छाडिन भने, मैले दरभाङ्गा देखेको छैन। के छ र त्यहाँ हेर्ने कुरा बाबु? दरभाङ्गा महाराजको दरबार छ रे, हात्तीसार छ रे, ठुलो अस्तबल छ रे, कचहरी छ रे, ठुला ठुला घर छन् रे। नाइ, म पनि जान्छु मिसिरजी। मेरो ढिप्पीले जित्यो। म पनि एउटा सानो पोको बोकेर मिसिरजीका साथ दरभाङ्गा आएँ। तिनताका दरभाङ्गा स्टेसनको रूप केवल कङ्कालमय मात्र थियो। लामो प्लेटफार्म जसको भुइँमा हलुको किसिमको अलकत्र बिछाइएको र स्टेसनका कर्मचारीहरू स्टुलमाथि बसेर भित्तासँग लहरै टाँसिएको एउटा लामो टेबलका उप बाहिरको कोलाहलबाट एकदम निर्द्वन्द्व भएर मुन्टो गाडेर काम गरिरहेका हुन्थे। अर्कोमा जिल्लाका ठुला ठुला पदाधिकारीहरू आएका बखतमा विश्राम गर्थे, जसको छतबाट किनारामा रातो टालोको मुजा परेको नेफा गाँसिएको एउटा बेतको गुन्द्री जस्तो लामो पङ्खा झुन्डिया हुन्थ्यो र जुन पङ्खालाई एउटा डोरीद्वारा बाहिर भित्तामा अडेसा लाएर बसेको कालो कुल्लीले उघी तान्थ्यो। डोरीको तनाइका साथ भित्र कोठामा एकनासको सुरमा पङ्खाको माथिको अग्रासको डन्डी मचमच गरेर हलिन्थ्यो र भित्ताको फलामे घिर्रा त्यसै सुरमा बीच बीचमा उम्केर भागेको जस्तो गर्थ्यो।
खिर्र। एउटा प्लेटफर्मबाट अर्को प्लेटफर्ममा जाने अल्गो पुल निसन्देह कङ्काल जस्तो थियो, जसका गणितको गुणको चिन्हको रूपमा बनेका बारहरूलाई एउटा अस्वाभाविक रातो रङले गाढा किसिमबाट पोतेको हुन्थ्यो। रेल आएका बखतमा भने त्यो पुल मानिसहरूको अकारणको व्याकुलता र हडबडीले थर्किन्थ्यो, नत्र भने दिनभरि धेरै जसो शून्यमा कुनै दैत्य जस्तो भएर स्टेसनको वातावरणमाथि घेरिएको अस्तित्वलाई छाएर राखिदिन्थ्यो। स्टेसन पनि त्यस्तै गाडी आएको समयमा बडो चहल पहल, दौडादौड, भागाभाग, असङ्ख्य कण्ठको तुमुल हाहाकार, जसो पर पान, सिगरेट, बिडी बेच्ने मानिसहरूको तीखो स्वरको टाढासम्म सुनिने लेक्रो तनाई। तिनताका कुल्लीहरू पनि कति अगणित सङ्ख्यामा गाडी स्टेसनमा पुग्दा नपुग्दै शून्यबाट त्यसै उम्रेका जस्ता भएर प्लेटफार्म र डब्बाभरि छ्यापछ्याप्ती हुन्थे र यात्रीहरूको बोझालाई एउटा हातले छोएर मानो कब्जा गरेको स्वरमा भन्थे, 1 पैसामा बाहिर पुर्याइदिन्छु। दरभङ्गा स्टेसन पुग्नुभन्दा धेरै पहिले नै डब्बाका यात्रीहरू आफ्नो आफ्नो मालमत्ता मिलाउन थाले। डब्बामा हलचल भयो। मिसिरजीले पनि एकचोटि उठेर आफ्नो गुन्टाले हेरे, सुरक्षित रहेछ। धेरै यात्रीहरू आफ्नो आफ्नो मालमत्ता गन्न थाले। कति अदत थियो, खो यहाँ त 7 थान मात्र देख्छु। पाएँ त्यो पोको उता परेको रहेछ। बुढापाकाहरू केटाकेटीहरूलाई सम्झाउन थाले, यताउति नकुदेस् नि, हराउलास। दरभङ्गामा बडो घुइँचो हुन्छ, हामीलाई नछाडेस्। कति घुम्टोले बेरेका नारीहरू असम्यत भएर हडबडाएको दृष्टिले डब्बाको चारैतिर हेर्न थाले। म त त्यसै धुक गरिरहेकै थिएँ कि डब्बाको चञ्चलताले खपिन सक्नु भएर आफ्नो पोको बोकेर एकदम तयार भएँ उभिएर। मिसिरजीले भने, बाबु किन हडबडाएको? अहिले बेर छ, बस। भर्खर राजदरबार देखा पर्यो, ऊ हेर। उनले औँलाले दाहिनेपट्टिको झ्यालबाट टाढाको रातो दरबार देखाए। म व्याकुल भएर घाँटी तान्दै दरबारलाई हेर्न थालेँ, तर गाडी अझै बेगले हिँडिरहेको थियो। सिसौ, बाँस र आँपका बगैँचाको झुरमुटले दरबारलाई छेकिदियो। एक दुई गरेर साना साना सहरका किसिमका घरहरू देखा पर्न थाले। गाह्रो इँटाको तर छाना या त खर या खपडाका एकतले घरहरू, कुनै कुनै अटाली भएका घर पनि देखा पर्न थाले। मिसिरजीले भने, बुझ्यौ, त्यो रातो दरबार 9 लाख दरबार हो। 9 लाख रुपैयाँ परेको छ त्यसलाई बनाउन। भोटो लागेको एउटा बुढो अहिलेसम्म निश्चल भएर केही श्लोक पाठ गरिरहेको थियो। खपि नसक्नु भएर उसले भन्यो, कसले भन्यो 9 लाख दरबार हो त्यो त राजनगरमा छ। यसलाई बनाउन 1.5 करोड रुपैयाँ परेको छ। 1.5 करोड। यति भनेर उसले डब्बाको चारैतिर सगर्व दृष्टि दियो, मानौ त्यो दरबार उसैको आफ्नो निवासस्थान थियो र जसका बारेमा कम्ती लागत बताएर मिसिरजीले उसको हैसियतको अपमान गरेको थियो। यात्रीहरूको ध्यान आफूपट्टि भएको देखेर खैनीको थुक बडो सिपालु किसिमले झ्यालबाट पिच्च थुकेर उसले भन्यो, बडो शोकसँग महाराज धिराजले यो दरबार बनाएको हो। कारिगरहरू इटलीबाट झिकाइए। हिन्दुस्तानमा त्यस्ता कारिगरहरू नपाएर भित्र सबैतिर रातो सङ्गमरमर छापेको छ। त्यो पनि इटलीबाटै आएको हो। ठुल्ठुला ऐना, मान्छेका दोब्बर कदका ऐना, झाट फानुस, सबै काँचका सामानहरू बेल्जियमबाट। पर्दाहरू र मेज कुर्सी, पलङ मोड्न चाहिँ लुगा सबै फ्रान्सिसी सिल्क, मखमल, साटिन छन्। काठका यावत सामानहरू इङ्ल्यान्डबाट। बुझ्यौ, 1.5 करोड परेको। 1.5 करोड।
सबै उसका कुरा विस्फारित नयन भएर सुनिरहेका थिए कि गाडीको गति केही मध्यम भयो। यात्रुहरू फेरि हडबडाएर आफ्ना मालमत्तातिर लागे। म फेरि जुरुक्क उठेँ। मिश्रजीले अन्तिम चेतावनी दिँदै भने, मलाई एकदम नछाड्नु, बडो घुइँचो हुन्छ स्टेसनमा। नभन्दै स्टेसनमा बडो घुइँचो थियो। अकस्मात कुल्लीहरू डब्बामा भरिन पुग्दा घुइँचो बेहोत थपिएको जस्तो भयो। कोलाहल यत्रो भीषण कि गाउँघरमा आगो लाग्दा मात्र हुन्छ। एउटा सानो कुल्लीले मनेर आएर भन्यो, म त्यो पोको पुर्याइदिन्छु बाहिर आधा पैसामा। भिख मागेको जस्तै गरेर त्यसले भनेको थियो। त्यसको शरीरमा एउटा कौपिन मात्र थियो। मैले मिश्रजीतिर हेरेँ। उनले ठुलो डाकोमा कुल्लीले हकारे, भाग। प्लेटफार्मबाट बाहिर आउन सजिलो थिएन। एउटा सानो फलामे फाटक, त्यो पनि केवल आधा मात्रै उघारेर एउटा कर्मचारी बडो अधिकारको गम्भीर भङ्गिमामा उभिएको थियो। त्यसको ट्विलको सेतो पेन्ट र कोट घाममा यसरी टल्किरहेको थियो माने लुगामा प्लास्टर लाएर त्यसमा चुन पोतिदिएको होस्। लुगाभन्दा माथिपट्टि निस्केको उसको कालो मुखको चिल्लोपनमा घामको छाया टल्केको थियो र त्यसभन्दा माथि शिरमा गाढा निलो रङको नाइट केपको निधारमा बाहिर निस्केको चुच्चोको पेटेन्ट छाला पनि घाममा टलक्क गर्थ्यो। एकचोटि हुलले मलाई दाहिनेतिरबाट खिचेर मैले समातेको मिश्रजीको हातलाई फुत्काइदियो। म मिश्रजीको टाउकोलाई लक्ष्य गरेर चिच्याएँ, मिश्रजी। फाटकमा उभिएको टिकट चेकरले एकचोटि बडो अधिकारको बानीले गम्भीर स्वरमा भन्यो, घुइँचो नगर, एक एक गरेर आउँदै जाऊ। अर्कोतिरबाट हुलले फेरि मलाई ठेलेर समात्न पुगेको मिश्रजीलाई मबाट छुट्याइदियो। लाग्यो ज्यान र काखीमा बलपूर्वक दृढतासँग च्यापेर राखेको आफ्नो पोकोलाई बचाएर म फाटकभन्दा बाहिर आएँ। मिश्रजीले भने, अब मोदी ऐन कहाँ जाउँ? त्यहाँ नुहाई धुवाई खाइवरी सहर हेर्न तिमीलाई लगुला। बाहिरको दृश्यमा हुलको त्यत्रो थिचोमिचो त थिएन, तर त्यहाँ पनि चहल पहल, हकार हुकार, दौडा दाउड उस्तै थियो। स्टेसनको पश्चिमपट्टिको ठुलो इनारमा सैकडौँ मानिस भेला भएका थिए। कोही पानी झिक्दै, कोही पानी थाप्दै, कोही नुहाउँदै, कोही दतुनले दाँत मल्दै, कोही त्यसै कराउँदै उभिरहेका थिए, इनारलाई चारैतिरबाट घेरेर। इनारसँगै टाँसिएको एउटा हलुवाईको पसलमा पुरी छानिरहेको थियो, जहाँ ग्राहकलाई डाकेर हात घुमाउँदै बीचबीचमा कराइरहने एउटा ठिटो थियो। ताजा घिउमा बनेको पुरी खान यहीँ आउनुहोस्, पेडा लड्डु। नभन्दै हलुवाई स्टुलमा बसेर बास्न आउने तातो घिउको कराईबाट फक्क फक्क फुलेको पुरी झिकिरहेको थियो र माथि काठको चौकीमा बसेर उसकी दुलही होली पुरी तौलिरहेकी थिए। मिश्रजीले मेरो लोभपट्टि ध्यान दिएछन् क्या र उनले भने, मोदी ऐन कहाँ मिठो मिठो कुरा खान पाइन्छ, दाम पनि सस्तो। स्टेसनभन्दा बाहिरपट्टिको दृश्यलाई टोलाएर हेर्दै म मिश्रजीको पछि पछि लाग्ने। कति अनगिन्दी एक्का यहाँ, कति सम्पत्ति। बैलगाडीहरूको ताती लाग्थ्यो। यहाँको सडकमा कहिले सिद्धिँदैन। उत्तर दक्षिणतिर गएको स्टेसनको हातासँग टाँसिएको त्यो सडक, जसबाट माटो र सुर्खी मिसिएको मसिनो धुलो आकाशमा निरन्तर उडिरहन्थ्यो। त्यसै बखतमा एउटा गाढा हरियो प्यान्टले टल्कीको फिटिन आयो। गोडाले थिचेर टन टन बज्ने घन्टी सडकमा हिँडिरहेका यान वाहन र मानिसहरूको उप गर्वसँग बस्दै। आफू हतारसँग छेउ लागेर मलाई पनि किचिनदेखि बचाउँदै मिश्रजीले भने, राजदरबारको फिटिन गाडी हो, छेउ लाग छेउ लाग। निसन्देह दरभङ्गा बडो ठुलो ठाउँ थियो, जसका अचिन्त्य कुरा देखेर म
उत्सुकताका साथ र भयग्रस्त भएँ। स्टेसनभन्दा ठिक बाहिर सडकको उत्तापट्टि एउटा विशाल पोखरी थियो, जसको स्टेसनपट्टिको किनारामा मोदीहरूका केही पसल थिए। प्रत्येक पसल एउटा छाप्रो थियो, जसको अगाडि काठको चौकीमा ढकी भरी चिउरा, भुजा, चना र गहुँको सत्तु, गुट र केही पुराना लड्डु, नुन खोर्सानी र कुनै कुनै पसलमा दही पनि सजाएर राखिएका थिए। ती पसलहरूमध्ये एउटा छेउको पसलमा हामी गयौँ, जसको कर्ता धर्ता एउटी मोटी अग्ली हिस्सी परेकी मोदी आइन् थिए। मोदी दुप्लो र पातलो प्राणी ओसारा भन्दा तल बसेर बीचबीचमा खोक्दै नरिवलको गट्टाको हुक्का तान्दथ्यो। मोदी आइन् आफ्नो पसलका भोज्य सामग्रीहरूको राशि पछिल्तिर ढसमस्स पलेटी मारेर बसेर व्याक्र चिन्तित स्वरमा भनिरहेकी थिए, वैद्य कहाँ गएर यसो ओखती ल्याउने जाँगर छैन तिमीलाई? फेरि कतिचोटि भन्यौ हुक्काले दम बढाउँछ, सुन्नु छैन? र बीचबीचमा वर्षाको आकारको एउटा सानो तारको हात्ती पङ्खाले आफूलाई हाँप्दै र खानेकुरामा बस्न लागेका झिँगा र अरिङ्गाल धपाउँदै गर्थे। मिसिरजीले उसको पतिका प्रतिको एकाग्रतालाई भङ्ग गर्दै भने, मोदी आइन्? हामी दुई ग्राहकलाई देखेर भर्खरै दुलहाका उलाहना दिइरहेको स्वर एकदम कोमल बनाउँदै उसले भने, आउनुहोस्, धेरै दिनमा आउनुभयो। उसका सेता मिलेका दाँत उसको अनुहारमा टल्केर मुखलाई मुस्कानको सङ्केत र आत्मीयताको आर्द्रता दिए। मतिर हेरेर बडो मिठो र मायाको स्वरमा उसले भनी, नानीलाई बडो भोक लागेको होला, हेर ओठ कस्तो सुकेको। मैले झट्ट ओठलाई जिब्रोको टुप्पाले चाटे। मोदी आइन् चौकीबाट उठेर आफ्नो स्वागतका लागि तल झरी, अनि पो मैले उसको विशाल कतलाई लक्ष्य गरेँ। स्थूल र अल्गो शरीर, खोकुलो नाइटोलाई नछोप्ने खालको शिरबाट छिराउन हुने बनाउनाले ठुलो घाँटी भएको छिटको चोलो र बृहत लम्बाइको निलो धोती भुँडीभन्दा तलको एउटा गाँठोको भरमा अडेको चाँदीका च्याप्टा र विभिन्न आकारका गहना कानमा, घाँटीमा र गोडामा च्याप्टा र जसको हार बराबर फुस्किरहने, सुक्खा कपाललाई फेरि जुरोमा बाँध्न शिरका उपर पुगिरहने, तिनी नै थिइन् मोदी आइन्। त्यस्तै अघि सोच्ने मानिस हतपति देखा पर्दैनन्, झन बिहारको उत्तर भागमा, जहाँ मानिसहरू मसिना खालका मात्र हुन्छन्, तर कुरै भएन। एकछिन टक्क परेर उसलाई हेरिरहेँ। उसले झुकेर मेरो काखको पोको झिकेर ली, अनि मैले देखेँ उसका आँखा कति ठुला, कति काला, कति बाङ्गी परेका र जस्ता परेला, कति भारी र कस्ता बाङ्गिएका। मुखको रोगन त कालै, तर कति चिल्लो र स्वास्थ्यले पुष्ट पारेर टल्काएको। उसको उज्यालो अनुहार बीचबीचको उसको हाँसोले झन् फक्रिन्थ्यो। लाग्यो उसले केवल आफ्ना मिलेका दाँत यसो देखाइदिनु मात्र पर्थ्यो कि तिनका चमकले उसको पुष्ट ओठको भिजेको रातोपन र चेहराको स्वाभाविक स्वास्थ्य त्यसै टल्किन थाल्नेछ। हात गोडा बाहु सबै पुष्ट र फुक्क थिए। त्यही तल भुइँमा बसेर खोकिरहने व्यक्तिको खाल्ड परेको अनुहार र करङको क्षुद्र शरीरलाई देख्दा ती दुलहा दुलही भित्र काल र स्थानका प्राणी जस्ता लाग्थे। अहिले मैले सम्झना छ तिनीहरूको कोही छोराछोरी थिएनन्, किनभने त्यहाँ मैले कुनै केटाकेटीलाई देखिनँ। त्यसैले होला मोदी आइनको जिउ र अनुहारमा छिप्पिएको पन आउन नसकेको। छिप्पिएर पनि कलिलै लागेको हो कि यथार्थमा कलिलै नै थिए त्यो मोदी आइन्, जो असमयमै छिप्पिएकी जस्तै लाग्न थालेकी। जे होस्, दुवै थोक उसमा थियो, छिप्पिएको पन र कलिलोपन। उसको मेरो प्रति बडो आत्मीयताका व्यवहार थियो। उसले सोधी, बबुआ तिमी पहिलोचोटि दरभङ्गा आएका हौ? मैले मुन्टो हल्लाएर हो भने। तबसम्म मिसिरजी गुन्टाबाट धोती झिकेर नुहाउन्
तयार भइसकेका थिए। मोदी ऐनले मलाई भने, तिमी पनि जाऊ नुहाउन। तलको हडाहा तलाबमा निर्मल पानी छ, ठन्डा, तर किनारैमा नुहाउनु, भित्र टाढा नजानु, बडो गहिरो छ हडाहा। मैले बल्ल उसको मुख खोले, गर्वले यो भन्न कि मलाई पौडिन आउँछ। उसले भने, पौडिन जान्दछु भन्ने घमण्ड तलाउ वाफी र दह सामु नगर्नु, देउता बसेका हुन्छन् यिनमा र गर्वका बोली सुने भने मन पराउँदैनन्। ऐ डहडा तलाउमा कति मै हुँ भन्ने। मिश्रजीले तल पुगेर मलाई बोलाए, कति अबेर गरेको बाबु, चाँडै आऊ। मोदी ऐनले भनी, जाऊ नुहाएर चाँडै आउनु, म चिउरा, दही, गुड र मिठाई ठिक्क पारेर राखिदिइरहेकी हुन्छु। किनारैमा बसेर नुहाउनु है, किनारैमा। वास्तवमा त्यस्तो ठुलो पोखरी मैले देखेको थिइनँ। पूर्वपट्टिको किनारामा उभिएर पश्चिम तटलाई हेर्दा त्यतापट्टिका मानिसलाई ठम्याउन गाह्रो पर्ने। उस पारी आँप र सिसौको एउटा झुम्म परेको कालो बगैँचा थियो। डहडा नभन्दै अथवा गहिरो होला, जसको पूर्वपट्टिको किनारा स्टेसनतर्फ भएकोले मानिसहरूको प्रयोगमा आएको थियो, जसको उत्तरपट्टि पनि सडक भएकोले सायद त्यता पनि घाट बनेका थिए, तर पश्चिम र दक्षिणतिर जङ्गल र बगैँचा मात्र थिए। तटमा पुगेर लुगा फुकाल्न लाग्दा मलाई मोदी ऐनको चेतावनीको सम्झना भयो। उसले यस कुराको पनि इसारा गरेकी थिए कि धेरै मानिसहरू डुबेर मरेका छन्, पौडिन सिपालु पनि। उसले यसमा निवास गर्ने देवताको पनि चेतावनी दिएकी थिए। मैले पनि यो बिरानो ठाउँमा मोदी ऐनको सल्लाह मानेर किनारैमा बसेर नुहाउन उचित ठाने। एकचोटि आकाशमा एउटा सानो बादल उड्दै तलाउको माथि छहारी पार्दै गयो। तलाउको पानी हठात कालो भयो, जस्तो कि कसैको अनुहार हुन्छ क्रोधमा। हावाको झुक्कामा पनि अथाह जलराशिको त्यो व्यापक विस्तार लाखौं लघु लहरहरूमा आन्दोलित हुन थाल्यो। मानौ कसैले उसको एकाग्रतालाई भङ्ग गर्दा जलराशि विक्षुब्ध हुन्थ्यो। मलाई पनि त्यसै डर लाग्यो। किनारासँग टाँसिएर छिटछिट्टै नुहाएर मोदी ऐन कहाँ आए। मोदी ऐनको प्रसन्न चेहरा मेरो भोजन सामग्रीका उप रखवाली गरेर पर्खिरहेको थियो। चिउरा धोएर पसलको पातलो पित्ले थालमा राम्ररी मिलाएर राखेको थियो। त्यसैसँग 2टा लड्डु, नुन र गुड पनि। दही चाहिँ कहतौरामा थियो। मोदी ऐनले भने, ल बसेर खाऊ। मिश्रजीलाई पर्खिनु पर्दैन, उनी सन्ध्या गरेर आउलान्, बेर लाग्ला उनलाई। केटाकेटीलाई पर्खिनु पर्दैन। उसले फेरि भने, हडाहा तलाउ कत्रो अजङ्गको छ हगि? कस्तो लाग्यो नानी तिमीलाई? पानी कस्तो कञ्चन र शीतल होइन? मैले सोधेँ, मोदी ऐन, के त्यहाँ देउता बास गर्छन्? घमण्ड गर्नेलाई सहँदैनन् के? कति मानिस डुबेका छन् ह? कति यो आजको पोखरी हो र? बडो शक्ति भएको देव बस्छ त्यहाँ। यो जस्तो पोखरी यहाँ जिल्लाभरि अरू कतै छैन। मैले पनि उत्सुकताका साथ समर्थन गरेँ। भने, हो, यत्रो ठुलो पोखरी मैले कहीँ पनि देखेको छैन। फेरि बडो मायाले मैले खाइराखेको हेरेर मोदी ऐनले भने, बुबुवा तिमी के गर्छौ? पढ्छौ कि पढ्दैनौ? मैले भने, पढ्छु। झुकेर मेरो शिरनिर आफ्नो शिर ल्याएर उसले फेरि सोधी, के पढ्छौ नानी? ABCD पढेर के गर्छौ? घरमा जसरी मैले भन्ने गरेको थिएँ त्यसै निर्धक्कताका साथ मैले भने, ठुलो मानिस हुन्छु। उसले फेरि सोधी, कस्तो ठुलो मानिस? मैले यस्तो प्रश्नको उत्तर जानेकै थिइनँ। चुप लागेर खाइरहेँ। उसको नजिकै थचक्क बसेर भने, ठुला मानिस थरीथरीका हुन्छन्। असल मानिस भने एक थरीका मात्र हुन्छन्। ठुलो हुनपट्टि नलाग्नु, असल हुनपट्टि लाग्नु नानी। खोकिरहने मोदीले कुनाबाट नाकी बेलीमा भन्यो, मोदी ऐन,
यो तेरो कस्तो बानी जसले पनि अर्थी उपदेश मात्र दिइरहन्छेस्। तबसम्म मिसिरजी पनि नुहाइवरी आइसकेका थिए। मोद्याइन जुरुक्क उठी र उनलाई सम्बोधन गरेर भनी, बबुवा भोकाए होलान् भनेर मैले उनलाई दही चिउरा खान दिएँ। तपाईँ भात पकाएर खाने भए चामल, दाल, घिउ, तेल, दाउरा सबै थोक झिकेर राखिदिएकी छु। चुलोमा आगो पनि बालिदिन्छु, नत्र दही चिउरा नै खाए हुन्छ। उनले भने, मलाई भात पकाउने जाँगर छैन। उनलाई दही चिउरा ठिक्क पार्न मोदिआइन चौकीमाथि उक्ली। मिसिरजीलाई खान खुवाइवरी ऊ भित्र आफ्नो कोठामा गए। मोदी पनि खोक्दै खोक्दै उसको पछि लागेर भित्र पस्यो। मलाई लाग्यो उनीहरू पनि दिउँसोको भोजन गर्न थाले। मुखमा गाँस राखेको स्वरले मोदिआइनले भित्रबाट भनी, त्यहाँ कौवा चिल आउला, हेरिदिनुहोला, म एकछिनमा आउँछु। हठात आफ्नो दरभाङ्गा आउने प्रायोजन सम्झेर म व्याकुल भएँ। दिउँसो 11 बजेको हुँदो, त्यो समय जब सहर बजारको कोलाहल एक घडीका लागि शान्त हुन्थ्यो। स्टेसन शून्य थियो। सडकमा पनि गाडी या पैदल यात्री फाटाफुट्ट मात्र देखा पर्थे। टन्टलापुरको घाम चारैतिर फैलिएको थियो। आकाशमा चिलहरू बगिरहेका थिए, धेरै माथि। पसलको निमको रुखमा कहिले कहिले कौवा आएर कराउँथे। कहिले कहिले एउटी बिराली एउटा पसलबाट अर्को पसलमा गएकी देखिन्थे। हडाहा पोखरीमाथि सूर्यको प्रखर घाम अनवरत परिरहेको थियो। तर अहिले पनि बादलको छाया पर्दा पानी एकछिनमा मसी जस्तो कालो हुन्थ्यो र हावाको सानो झुक्कामा पनि असंख्य लहरका साथ त्यहाँको पानी चञ्चल भएर देखिन्थ्यो। मैले मिसरजीलाई ढिपी गरे, सहर हेर्न जाउँ। उनले आश्चर्यसँग भने, यस्तो घाममा? मैले ढिपीमाथि ढिपी गरेँ र उनलाई यति व्याग्र पारे कि उनले उठेर एउटा एक्का लिनु पर्यो। सहरको पुरा परिक्रमाको निमित्त होइन कि नगर दर्शनको पहिलो कदमका लागि मात्र एक्काले राजदरबारसम्म हामीलाई पुर्याइदियो। त्यहाँ एक्काबाट ओर्लेर हामी पैदल हिँड्न थाल्यौँ। अजङ्गको फलामे फाटकनेर उभिएर लाल दरबारलाई हामीले हेऱ्यौँ, जसका सम्बन्धमा बिहान रेलगाडीमा बुढो यात्रीले भनेको थियो कि 1.5 करोडको लागत परेको छ त्यसलाई बनाउन। आँखाले भ्याउन्जेलसम्म लामो दरबार, त्यस्तै विशाल फुलको बगैँचा जसमा नाना प्रकारका सिँगारे रुख र फुलका बिरुवाहरू लागेका थिए। फाटकमा उभिएको बन्दुकधारी रक्षकले हामीलाई हकार्यो, के हेरेको, भाग यहाँबाट। त्यहाँबाट हामी हात्तीसार, घोडासार, असबाबखाना हेर्दै हिँड्यौँ। 101 चमत्कारका वस्तुहरू फेरि त्यताबाट बजारपट्टि लाग्यौँ। दरभाङ्गा सहर तिनताका एकै ठाउँमा स्थित थिएन। मोहल्ला मोहल्ला, टोल टोल आपसमा छुट्टिया थिए। एक ठाउँबाट अर्को ठाउँ जाँदा गाउँको सानो खण्डलाई पार गर्नु पर्थ्यो। खेत बारी, टाटका ठुला ठुला रुख र बीचबीचमा ताडी खानाका झोपडीहरू, ठाउँ ठाउँमा ठुला ठुला नालाहरूमा मोहल्लाभरिका फोहोर गजगज गरेर उम्लिरहन्थ्यो। सहरका बाबुहरू खबडाका छाना भएका बङ्गलाका उच्च बरन्डामा ठुला ठुला भारी किसिमका च्याप्टा खालका आरामी कुर्सीमा, जसमा शरीरलाई केवल आधा सुताएर मात्र राख्न सकिन्थ्यो, लेटेर दिउँसोको शून्यतापट्टि हेरिरहेका थिए। कहिले कहिले सडकको माटोलाई धुलो पार्दै 1-2 एक्का या बैलगाडी पास गर्थ्यो। दरभाङ्गा सहरको यो लामो भ्रमणले आँखामा अनौठा अनौठा दृश्य भर्दै तर शरीरमा तीव्र थकान लिँदै साँझ पख हामी फेरि मोदिआइन कहाँ आइपुग्यौँ। मिसरजीले लखत्रान भएर थचक्क चौकीमा बसेर लामो सास ताने। मोदिआइनले 1 बाल्टी पानी र लोटा ल्याएर भने, तपाईहरू धेरै थाक्नुभयो होला, हात गोडा धोएर थकाइ मार्नुहोस्। हेर बबुवालाई बिचरा। जस्तै मायाको वचन उस्तै उसको हेराइ पनि। मिसिरजी उठे, लोटा टिपेर भने, म यसो पोखरीतिर जान्छु, त्यहाँ सबै कुराबाट निर्भित्र भएर आउँछु।
अनि मलाई काममा बाहिर जानु छ। म पनि पोखरीमा जान भनी उठेँ। मोदी आइनले मलाई रोकेर भनी, पर्दैन, नानीले जानु पोखरी, अहिले कुबेलामा, थाकेका पनि छौ। मैले त्यही पिँढीमा गोडा मुख धोएँ र नाङ्गो चौकीमा आएर बसेँ। मोदी आइनले एउटा ठुलो लालटेन बाली र त्यसलाई फलामको एउटा पातलो डन्डीमा झुन्ड्याइदिए। एक एक गरेर अरू पसलमा पनि बत्ती बाले, स्टेसनमा पनि बत्ती बाले। एकछिनमा साँझ झमक्क पर्यो। किथ्रो र झ्याउकिरीहरूको तीखो ध्वनिले बेलुकाको वातावरण गुन्जरहित हुन थाल्यो। हडाहा पोखरी अन्धकारमा लुप्त भयो। केवल बाक्लो कालो निस्तब्धताको एउटा पत्रो त्यसमाथि परेको जस्तो थियो, जसका उपर असंख्य जुनकिरी बल्दै निप्दै उडिरहेका थिए। हडाहाका उपर साँझ विशेष रूपले बाक्लिया जस्तो मलाई लाग्थ्यो। मैले शिथिल स्वरमा सोधेँ, मोदी आइन्, हडा पोखरीमा सधैँ साँझ यस्तै कालो हुन्छ? उसले एकचोटि मतिर पुल्लुक्क हेरी, अँधेरोले होला मलाई लाग्यो। उटाएर मतिर हेरिरहेकी छ, तर उसको स्नेह बानीले आश्वस्त भएर उसले भनेको मैले सुने, नानी, हडाहा एउटा विशेष किसिमको पोखरी हो। मैले सोधेँ, कस्तो? उसले भने, यो बडो प्राचीन पोखरी हो, महाभारतको पालाको, जबकि यो ठाउँ आटव्य जङ्गल थियो, जसको बीचमा एउटा सानो पोखरी। अनि पछि पछि जङ्गल मासिँदै गयो। गाउँ र मानिसहरूले जङ्गललाई पेल्दै हिँडे र कालान्तरमा यो ठाउँमा बस्ती नै बस्यो र पछि दरभङ्गाको अहिलेको महाराजको पुराखाले आफ्नो जमिनदारी भित्र पारे। मोदी आइनले एक सुरे बोलीमा भनिरही। म बेसै थाकेको थिएँ र उसको बोलीको एक सुरले म तन्द्रामा परेको जस्तो भएँ। ऊ भन्दै गई, यही तलाउको किनारामा त्यस बखत यो तलाउ एउटा सानो बापी थियो, झारे झारले घेरिएको। बसेर एउटी मछुवारानी माछा बेच्थी। मछुवारिन अल्गी थिई, हिस्सी परेकी र मोटी र जस्तो कि चलन छ। उसको शरीरभरि चाँदीका गहनाहरू रहन्थे। उसको घर कहाँ थियो, ऊ कहाँ माछा मार्थी, यी सब कुरा कसैलाई थाहा थिएन। तर उसका माछा असल हुन्थे। त्यसो हुनाले ऊ आफ्नो ठाउँमा बस्दा नबस्दै उसका माछाको बिक्री भइसक्थ्यो। म चुप लागेर लट्ठिएको देखेर उसले कथालाई भन्दै थामी र सोधी, सुनिरहेछौ नानी? मैले भने। अनि नि मोदी आइन्? एक दिन ऊ सधैँको जस्तो माछा लिएर तलाउको किनारामा आफ्नो कुनामा आएर बसी। त्यस दिन एउटा ठुलो रोहु माछा थियो उसको डालामा। त्यही बखतमा दरभङ्गा राजाको एउटा नामी तान्त्रिक तलाउमा नुहाएर दुर्गा कवच पाठ गर्दै आइरहेको थियो। उसले रातो धोती, रातो भुटो र रातो कानी टोपी लगाएको थियो। मछुवारिनको डालोको त्यो राम्रो रोहुलाई देखेर त्यसलाई किन्यो। मछुवारिन त्यत्रो ठुलो माछा एउटा ग्राहकले किनेकोले खुसी भई र हाँसेर पण्डितलाई भने, पण्डितज्यू, तपाईँको घरभरिलाई यसले मनज्ञ पुग्ला। उसले हाँस्दा देखिएका उसका मिलेका दाँतको चमकले मछुवारिनको अनुहार टलक्क भएर टल्कियो र उसका ओठ रसाएका जस्तो चिल्ला भए। तान्त्रिकले त्यो सुन्दर नारीलाई मक्ख परेर हेरिरह्यो कि त्यसै बखतमा एउटा चिलले झम्टेर तान्त्रिकका हातको माछा चटक्क टिपेर उड्यो। तर माछा यति भारी थियो कि चिलले टाढा लैजान सकेन। 50 डेग जति पर लगेर झारिदियो। मछुवारिन एकचोटि फेरि हाँसी। तान्त्रिकले बडो गौरवसँग मछुवारिनलाई हेर्यो। उसले लाग्यो कि हाँसो पछिको चेहरा कुनै प्राचीन नारीको छ, जसमा मुख्य भाग वेदनाको मात्र छ, हाँसो मात्र ताजा र अहिलेको। उसले बुझेको जस्तो गरी सोध्यो, मछुवारिन, तिमी किन हाँस्यौ? को हौ तिमी? मछुवारिनले भनी, म को हुँ, तिमीलाई के चासो? हाँसेको किनभने कलियुगमा मानिस मात्र खिएनन् कि पशु पन्छी पनि खिसके। हेर न, त्यो रोहुले चिल्ले उडाएर लैजान सकेन। पहिले मानिसहरू पराक्रमी र हात्ती जस्ता शक्ति राख्ने हुन्थे र पशुपन्छी पनि त्यस्तै बलिया। महाभारतको
पालामा कुरुक्षेत्रबाट एउटा योद्धको शरीरलाई टिपेर उडेको चिलले यही वापीमा आएर त्यस सबलाई फ्याँकेको थियो। कहाँ कुरुक्षेत्र र कहाँ दरभाङ्ग, त्यत्रो दूरी र योद्धाको भारी शरीरलाई बोकेर उठ्नु यति टाढा कत्रा चिल हुँदा हुन्। कति शक्तिशाली तिनताका। तान्त्रिकले फेरि सोध्यो, तिमी को हौ बताऊ, यो कुरा तिमीले कसरी थाहा पायौ? मछुवारिनको मुखबाट मुस्कान हठात उडेर गयो। विषादले त्यो भरियो। उसले आफ्नो डालो टिप्दै भनी, म को हुँ? त्यसको तिमीलाई के प्रयोजन? तान्त्रिक किञ्चित अधिकारको स्वरमा केही भन्दै थियो कि डालो बोकेकी मछुवारिन सुनेको नसुने गरी हिँडी। तान्त्रिकले बाटो छेकेर रहस्य उद्घाटन गर्ने उद्देश्यले कट्केर भन्यो, मछुवारिन थाम, तिमी को हौ? मलाई नबताएर जान पाउँदिनौ। तर तबसम्म मछुवारिन आलोप भइसकेकी थिई। न त्यहाँ मछुवारिन नै थिई न उसको डालो। केवल तान्त्रिकले कट्केको ध्वनि केही बेरसम्म बिहानको वायुमण्डलमा गुन्जिरह्यो र केही दूर भुइँमा खसेको रोहु माछा बिहानको घाममा टल्किरह्यो। मैले बडो व्याकुल भएर सोधेँ, अनि के भो मोदियाइन? अनि के भयो र? तान्त्रिक सोझै राजदरबारमा गयो र राजालाई सबै वृत्तान्त सुनायो। अनि तान्त्रिककै सल्लाहले वापीलाई खन्ने निर्णय भयो। महाभारतको योद्धाको शरीरको हाट केही फेला पर्छ कि भनेर 5000 ज्यामीले 6 महिना रात दिन गरेर यसलाई खने। घरै हाट खोड पाइयो। तिनलाई गङ्गाजीमा लगेर अनुष्ठानपूर्वक सेलाए। त्यहाँको यो सानो वापी खनिएर यत्रो ठुलो पोखरी भयो र यहाँबाट हाट पाइया हुनाले यसलाई हडवा पोखरी भन्छन्। मैले बडो उत्कण्ठाले सुकेको स्वरमा सोधेँ। अनि मोदियाइनले भनी, त्यति हो कथा यस तलाबको? अब तिमी खाइवरी सुत, थाकेको हौला। थाकेको म निश्चय नै थिएँ। दिनभरिको सहरको प्रदक्षिणाले गर्दा शरीर अत्यन्त क्लान्त भएको थियो। आँखा पनि बीचबीचमा थकानले भारी भएर त्यसै चिम्लिन खोज्थे। तर साथै मछुवारिनको कथाले उत्तेजित पनि हुन्थे। त्यसै बखतमा सन्ध्या सिद्धिएर मिसिरजी पसलभित्र पसे। उनले भने, मोदियाइन, बाबुले राम्ररी खुवाइवरी सुताउनु, म बाहिरै खान्छु। धेरै राति भएपछि फुकौँला। 2 स्टेसन अगाडि जानु छ। गाडी पनि आउने बखत भयो। म हिँडेँ। म हतारिएर उनीनिर पुगेँ र ढिप्पी गर्न थालेँ। म पनि जान्छु। मिसिरजी यसपालि त केही गर्दा पनि मानेनन्। मोदियाइनले पनि भनी, कहाँ जान्छौ? थाकेको शरीरले लिएर यो रातमा? मिसिरजी आइहाल्छन् नि फर्केर 4-5 घन्टामा। ल हिँड, खाएर सुत। म भन्टाको तरकारी भुटिदिन्छु, दुध र भुजा खानु। मिसिरजी स्टेसनतर्फ लागे। मोदियाइन चुलोमा बसेर भन्टा तार्न थाले। भित्रको कोठामा मोदी खोक्दै बसिरहेको थियो। म एकछिन एक्लै चौकीमा बसेर अँध्यारोले ढाकेको दरभङ्गा सहरलाई हेर्न थालेँ। बीचबीचमा झल्यास्स भएर मछुवारिनको सम्झना हुन्थ्यो। सम्झिन्थे, अहिले जुन पोखरी रात्रिको निष्पट्ट अन्धकारमा विलिन भएको छ, त्यसैको किनारामा त्यो बस्ती, यही पसलको थलोनेर कतै। म चौकीमा धेरै बेरसम्म बस्न सकिन। चुलो नेत्र पुगेँ। मोदियाइनले भनी, भोक लाग्यो नानी? बस, एकछिनमा सबै थोक तयार पारिदिन्छु। मैले भने, मोदियाइन, महाभारतको कालका मानिसहरू त्यति पछिसम्म बाँच्छन् र? मछुरिन थिई र साँच्चै? उनले भनी, किन बाँच्दैनन्? प्रेतात्मा भएर जुग जुगान्तरसम्म बाँचिराख्छन्। आफ्ना प्रियजनहरूको नजिकै भइरहन खोज्छन्। कुनै न कुनै वान्छाले
कुनै न कुनै पूर्ति नभएको कामनाले उनीहरूले अमर पारेर मृत्युलोकमा दृश्य अदृश्यका रूपमा घुमाइरहन्छन्। मैले पक्क परेर सोधेँ, अहिले पनि होली त त्यो स्वास्नी मानिस? मोद्यानले तरकारीलाई आगोबाट झिकेर भनी, होली नि, ल बस खाना। उठेर गएर पिर्का लिएर आई र मलाई बस्न भनेर उसले मनेर राखिदिए। यो नौलो ठाउँमा एउटी नौले मैले दिएकी दुध, भुजा, गुट र भन्टाको तरुवा खाँदा मलाई बडो बिरानो र एक्लो भएको अनुभव भयो। घरमा आमाले सम्झे, बाले सम्झे, भाइ बहिनीहरू अघि नै खाएर सुतिसके होलान्। मिसरजी कहिले फर्कने हुन्, आएनन् भने। मेरो मन आत्तियो। मलाई सुत्न भनेर चौकीमा एउटा काम्लोमाथि निलो च्यादर बिछाइदिएकी थिए मोद्याइनले। एउटा मैलो तकिया सिरानीपट्टि राख्दै उसले चौकीबाटै मलाई हेरेर भनी, किन नखाएको नानी? चाँडै खाऊ र पेट भरि खाऊ। यी हेर बिछाउन लाइदिइसके, तिमीलाई सुत्न। म छिट्टै खाएर उठेँ र हात धोएर बिछौनामा आएर पल्टेँ। मोद्याइनले भाँडाकुँडा मलेर अगेना नेर ठाडो पारेर राखे अनि एउटा डिबरी लिएर आई र त्यसले चुलोमाथि राखिदिए। तारमा झुन्ड्याइएको लालटेनलाई निभाइदिए। अब केवल चुलोमाथिको मुस्लो धुवाँ फ्याँकिरहने डिबरीको रातो राँकोले त्यहाँ छिन प्रकाश दिन थाल्यो। बाहिर निर्जन रात्रिको असङ्ख्य किराहरूको मसिनो आवाज मात्र थियो। मोद्याइनले एकचोटि कोठाको चारैतिर हेरेर सबै कुरो ठिक पाएर मलाई हेर्दै भनी, ल अब सुत। डराउन त डराउँदैनौ नानी? मैले बडो बलपूर्वक साहस देखाउँदै मुन्टो हल्लाएर भने, डराउँदिन। जाँदा जाँदै उसले भनी, म त्यही भित्रको कोठामा हुन्छु, चाहे मलाई बोलाउनु मोद्याइन भनेर है। ऊ जाने बित्तिकै राति निष्पट्टै कान्द भयो। डिबियाको रातो खिया शिखा मैले कहिले हल्लिन्थ्यो र त्यसैका साथ कोठामा तमाम छायाहरू पनि हल्लिन थाल्थे। भित्ताका छायाहरू, ढक्कीको, गुन्टाको, लट्ठीको, बोराको छाया कहिले कहिले दायाँ बायाँ गरेर हल्लिन्थे, पिङ खेलेको जस्तो, र कहिले मचिन छाडेर एकै ठाउँमा थर्किन थाल्थे। डिबियाको बत्ती कहिले कहिले चट चट गरेर चर्किन्थ्यो र बत्तीको मुखमा गाँठै गाँठा बन्दै जान्थे। केवल धुवाँको मुस्लो एकनाससँग छानापट्टि गइरहेको थियो। मलाई बिस्तार बिस्तार डरको सञ्चार हुन थाल्यो। यसरी एक्लै म कहिले पनि सुतेको थिइनँ। मछुवारिनको कथा पनि झलझल सम्झन थाले। मेरो मुटु डरले काम्न थाल्यो र शरीरमा काँडै काँडा उम्रियो। लाग्यो बाहिर निस्तब्धताका भङ्ग गर्दै पानीमा कसैले छ्याप्प गर्यो। म एकदम भयभीत भएर कराएँ, मिसिरजी? मोद्याइनले भित्रैबाट सोधी, के हो नानी? मैले भने, हडहा पोखरीको पानीमा छप्प भयो। उसले भनी, सुत सुत, माछा उफ्रेको हो पानीमा। मोदीले प्राणी दिउला जस्तो गरेर लहरे खोकी खोक्न थाल्यो। मोद्याइनले कुन्नी के भन्दै उसको छातीमा मानिस खस्न थाली। मोदीले भने, कप भरेको गलाले भन्यो, ओहो, मर्न पाए पनि कस्तो हुन्थ्यो। मोद्याइनले भने, के राति अमङ्गल कुरा भनेको मोदी? मानिसले अब तिमीलाई ठिक हुन्छ, सुत्ने कोसिस गर। एकछिनपछि भित्र कोठाको हलचल शान्त भयो। सायद तिनीहरू सुते। मोदीले भारी आवाजले एकनाथसँग सास फेरेको बाहिर सुनिन थाल्यो। फेरि रात्रिको भयावह निस्तब्धता, दियोको प्रकाशको सानो घेराभन्दा बाहिरको निबिड अन्धकार र रात्रिको निशाचरी किराहरूको मसिनो तीखो गुन्जन र कोठाको भित्तामा हल्लिरहने, मच्चिने, थर्किने छायाहरू। फेरि म भयभीत हुन थालेँ र बार बार मछुवारिनको प्रेतामाको सम्झनाले म निसासिए जस्तो हुन थालेँ। दिनभरिको हिँडाइले शरीर थाकेर लथपथ थियो र आँखामा लट्ठिएर निन्द्रा आउन खोज्थ्यो, तर डरले गर्दा भुसक्क निदाउन सकिन।
कसो आँखा लाग्ने बित्तिकै सपना देखेको जस्तो लाग्थ्यो र त्यसै डरले फेरि बिउजिहाल्थे। सपना र विपना दुवैमा एकनाथको डरका तस्बिर मात्र खिचिन्थे। एकचोटि त्यसै आतिर फेरि चिच्याए, मिश्रजी। मोदी आइन के भो भन्दै आई। मोदीले फेरि खोकेको सुने। मोदी आइनले भने, तिमीलाई डर लागेछ बिचरा, म यहीँ तिमीनेर बसिरहन्छु। मलाई निर्धक्क भयो र लाग्यो म निन्द्राको लठ्याइमा पर्न थाले। मोदी आइनले भने, तिमीलाई कथा मनपर्छ, सुनाऊ। मैले बडो आश्वस्त मानेर भने, सुनाऊ मोदी आइन। मोदी आइन कथा भन्न थाली। उसको एकनाथको कुरामा जस्तो कि उसको बानी थियो, टाढाबाट सुनिएको जस्तो बानीमा उसको स्वर मेरो कानमा परिरहेको थियो। निर्धक्क भएकोले भित्ताको छायाको हल्लाई अब एउटा कौतुक खेलाउन जस्तो मात्र लाग्यो। दिनभरिको परिश्रमकोले शरीरको राग रगमा निन्द्राको सञ्चार गरिरहेको थियो। हराहमा बीचबीचमा छप्प ध्वनि हुन्थ्यो, टाढाबाट सुनिएको कुनै ध्वनि जस्तो। बिहान स्टेसनको कोलाहल र हुलमुलको दृश्य, लाल दरबार, हात्तीसार र शहरका अरू दृश्यहरू मेरो थाकेको मस्तिष्कमा धोइएको रङ जस्तो फिक्का हुँदै गइरहेका थिए। लाग्यो म बीचबीचमा झपक्क निदाउँथे पनि र सपनाका तस्बिर एकपछि एक गरेर हेर्न थाल्थे। यी सबका बीचमा मोदी आइको झन लट्ठ पार्ने एकसुरे कोमल बोली लगातार कानमा परिरहेको थियो। होरी वर्षा सिद्धिएपछि बाहिर छानाबाट बिस्तारै तप तप गरेर पानीका थोपा खसेको जस्तो ऊ भन्दै थिए, एकादेशमा धेरै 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 पहिले भारतवर्षमा हस्तिनापुर भन्ने एउटा ठुलो राज्यको राजधानी थियो। त्यहाँका राजा धृष्टराष्ट्र भन्ने बुढा अन्धा थिए। अन्धा भएकाले गद्दीमा बस्न पाएनन्। राजा हुनका लागि उनका छोरा र भतिजाहरूमा कलह हुन थाल्यो। धृष्टराष्ट्रकी रानी गान्धारी बडा पतिव्रता थिइन्। त्यसो हुनाले पतिले आफ्नो आँखाले विश्वको सुन्दर रचना हेर्न पाउँदैनन् भन्ने मैले पनि आँखाको भोग गर्नु हुन्न भनेर आँखामा सधैँ पट्टी बाँधेर बस्थिन्। उनीहरूका 100 छोराहरू थिए। जेठाको दुर्योधन नाउँ थियो। धृष्टराष्ट्रको खलकलाई कौरव भन्थे। धृष्टराष्ट्रका 5 जना भतिजा थिए। ती मध्ये जेठा थिए युधिष्ठिर। यी 5 जना भाइलाई पाण्डव भन्थे। छोरा र भतिजाहरूमा कलह बढेको हुनाले धृष्टराष्ट्रले बुढाहरूको सल्लाह लिएर भतिजाहरूका लागि राज्य छुट्याएर अर्को राजधानी बनाइदिए, इन्द्रप्रस्थ। जमुना पारी हस्तिनापुरको उत्तरपट्टिको ठुलो खण्डप्रस्थ जङ्गललाई फाँडेर इन्द्रप्रस्थको स्थापना भएको थियो। खण्डप्रस्थमा पहिले जङ्गलमा निवास गर्ने धेरै जातिहरूका बस्तीहरू थिए र त्यही ठाउँ ठाउँमा जङ्गल फाँडेर धेरै आर्य परिवारहरू पनि बस्ती बनाएर बस्थे। इन्द्रप्रस्थको स्थापनामा यी सबै बस्तीहरू मासिए। जङ्गलमा बस्ने आदि जातिहरू उत्तरतिर बाक्ला जङ्गलभित्र पस्दै गए। तर खेतबारी गरेर बसेका परिवारहरूको बडो बिचली भयो। उनीहरूको घरद्वार निर्मूल भयो। त्यसै बेघर हुन गएका परिवारमध्ये एउटा क्षेत्रीय परिवार थियो, जसमा एउटी सानी बालिका थिए, जसको नाउँ लसम्झे नारी थियो। नारी भनेको थाहा छ तिमीलाई? किन थाहा हुँदैन मलाई? नारी भनेको स्वास्नी मानिस। मोदी आइनले भने, हो, म जस्तै स्वास्नी मानिस। तिमीले धेरै कुरा हुँदो रहेछ नानी। यो प्रशंसाले मलाई बडो सन्तोष भयो। आँखामा निन्द्रा धेरै चढिसकेको थियो। घरमा पनि आमाहरू सुत्ने बखतमा यस्तै कथा सुनाउनु हुन्थ्यो र सुन्दा सुन्दै म भुसुक्क निदाउँथे। अहिले पनि घरैको जस्तो रमाइलो भइरहेको थियो। कथा पनि घरैमा सुनेको जस्तो। साँच्चै यो कथा पनि आमाले कहिले भनेको थियो जस्तो लाग्यो मलाई। मेरो शरीर लट्ठिँदै गयो। एउटा अवर्णनीय आनन्दमा पस्दै गए जस्तो। सबै कुरो मानौ बिर्सियो। केवल मोदी आइनको कोमल कण्ठको आवाज र त्यस आवाजले चित्रित गरिरहेको कथाको तस्बिर मात्र बाँकी रह्यो
मेरो चेतनामा। नारी त्यस समय एउटी सानी नक्निका बालिका थिए। इन्द्रप्रस्थको राजधानी बनाउँदा असङ्ख्य मानिसहरूको भिड त्यहाँ लाग्न थाल्यो। रात दिन गरेर बिस्तार बिस्तार ठुला ठुला महलहरू खडा हुन थाले। बगैँचा बाटिका लगाइए। कारिगरहरूले सुन्दर सुन्दर मूर्तिहरू गरेर ठाउँ ठाउँमा भ्याएर राखिदिए। इन्द्रप्रस्थको शोभाले इन्द्रपुरीलाई पनि मात गर्न थाल्यो। तयार भएको त्यस नयाँ नगरमा नौला किसिमका नौला पोसाक पहिरन भिरेका मानिसहरू आएर बस्न थाले। गाना बाजाले बजार रमाइलो भयो। हात्ती आए, घोडा आए रथ, ठुला ठुला सिँगारिएका अस्त्र शस्त्रले सुसज्जित वीर रक्षकीहरू आए। बालिका नारी बडो विस्मयसँग आँखा फारेर यो विराट परिणति हेर्थे। सडकमा नाङ्गै कुद्दै आफू जस्तै बालिकाहरूको हुलमा एक ठाउँबाट अर्को ठाउँमा नयाँ नयाँ चमत्कारका कुरा हेर्दै हिँड्थे। तर आमा बाबुहरूलाई बडो पीर परेको थियो। घरबारी हरण भइसकेको थियो। सहर स्थापना हुँदा ज्यामी भएर धेरैले काम पाए। धेरै सहरकाले अरू किसिमका पेसा पनि अङ्गीकार गरे। कति आइमाईले गणितका वृत्ति लिए। पेट त येनकेन प्रकारेण पालिन्थ्यो। तर आफ्नो स्वतन्त्र खेती वृत्ति भएकोले त्यहाँका पूर्व निवासीहरू बडा दुखी भएका थिए। तर केही उपाय थिएन। एक दिन बडो ससधज र आयोजनाका साथ पाण्डवहरूले आफ्नो सहरमा प्रवेश गरे। त्यत्रो हुल थियो त्यहाँ त्यस दिन, जुन दिन उनीहरू गृह प्रवेश गरेका थिए। ठुलो यज्ञ भयो। ब्राह्मण र पुरोहितहरूले उच्च कण्ठले वेद पाठ गरे। शस्त्र अस्त्रको प्रदर्शन भयो र भेला भएका सैनिक र नागरिकहरूले ठुलो स्वरमा पाण्डवहरूको जय जयकार गरे। यज्ञ धुमले व्याप्त आकाश धेरै बेरसम्म जय ध्वनिले प्रकम्पित भइरह्यो। बालिका नारीले यो सारा आयोजना र प्रदर्शन बडो कौतुकमयताका साथ हेरी। उसले देखि पाण्डवहरू बडा सुन्दर युवक रहेछन् र उनकी स्त्री द्रौपदीको सुन्दरताको कसले वर्णन गर्न सक्थ्यो। घर घरमा सबै पहिलेदेखि नै उसको चर्चा गर्थे। सानी भएर पनि नारी बालिकाले यो बुझी कि द्रौपदी 5 प्रतापी युद्ध कुशल पुरुष रत्नहरूकी सम्मिलित प्रेम पात्र भएकीले उसका नाक, भिरकुटी र गिर्वा गर्भले चढेका थिए। पाण्डवहरू इन्द्रप्रस्थबाट आफ्नो दिन प्रतिदिन बढ्दै गएको राज्यको शासन गर्न थाले। इन्द्रप्रस्थले एउटा राजधानीको साधारण गतिमा प्रवेश गर्यो। त्यहाँका नागरिकहरू आफ्ना आफ्ना वृत्ति र रोजगारमा लागे। सहरको नूतनता बिस्तार बिस्तार समाप्त हुँदै गयो। विस्थापित परिवारहरू पनि एक एक गरेर नगरका स्थायी नागरिक परिवारमा परिणत हुँदै गए र उनीहरू क्रमशः पूर्ण रूपले नागरिकतालाई ग्रहण गर्न थाले। नारी बालिकाबाट लिठुली हुँदै गई। कम्मरमा कन्दनीको सहाराले सानो वस्त्रखण्ड बेर्न थाले। तर हस्तिनापुरको दुर्योधनको दरबारमा र इन्द्रप्रस्थको युधिष्ठिरको दरबारमा भित्री प्रतिस्पर्धा बढ्दै गयो नित्यप्रति। दुर्योधनले पाण्डवहरूको बढ्ती भएको असह्य हुन थाल्यो। उता पाण्डवहरू पनि प्रतिरक्षाको तयारीमा लाग्न थाले। दुवैमा युद्ध हो त भएन, तर सामरिक तयारी हुन थाल्यो। एक प्रकारको शीत युद्धको वातावरण बन्न गयो हस्तिनापुर र इन्द्रप्रस्थका बीच। बाहिर देखाउन भने औपचारिक सम्बन्ध राम्रो नै राखेका थिए। परिवारहरूले गर्नुपर्ने सामाजिक अथवा धार्मिक अनुष्ठानहरू दुवै परिवार सम्मिलित भएर गर्थे। तर भित्रभित्र वैरको भाव पनि बढ्दै गएको थियो। दुवैतर्फका धेरै बुढापाकाहरूले यसलाई शान्त गराउने प्रयत्न पनि गरे। एक दिन दुर्योधनले ठुलो जुवाको आयोजना गरेर युधिष्ठिरलाई निम्ता पठाए। तिनताका ध्रुत छात्र धर्म अधीनको मर्यादापूर्ण मनोरञ्जन मानिन्थ्यो। युधिष्ठिर लावा लस्कर लिएर हस्तिनापुर आए। दुर्योधनले ढोकासम्म आएर उनको स्वागत सत्कार गर्यो। भन्छन् दुर्योधनको मामा शकुनीले जाल गरेर प्रत्येक बाजीमा युधिष्ठिरले हराउँदै गए रे। जुवाको नशा चढेको युधिष्ठिर किन मान्थे? एक एक गरेर उनले दाउमा मुद्रा राखे। फेरि मणि
माणिक्यादिहरू अनि यावत चल सम्पत्ति। पछि जुवा रन्किँदै जाँदा राजपाट राख्दै हार्दै गए। अन्तमा पागल भएर आफ्नी पत्नी द्रौपदीलाई पनि दाउमा राखे। मारा भन्ने तुमुल स्वरले धुत स्थल कम्पित गर्दै कौरवहरूले द्रौपदीले जितेका थिए र भन्छन्। आफ्नो इबी साध्न रजस्वल भएकी द्रौपदीलाई सारा सभाको मध्यमा निर्वस्त पारे दुशासनले, जो दुर्योधनका एउटा दुस्साहसी भाइ थिए। निर्जन निकुञ्जमा प्रभावित भइरहने कुन निर्झरिणीको अजस्र ध्वनि जस्तो मोदी ऐनको बोली नथामिएर मानव बगिरहेको थियो। मेरो थाकेको र निन्द्राले भरिपूर्ण भएको मस्तिष्कको कुनै भित्री तहमा त्यो एकनाथसँग बचिरहेको थियो। कहिले कहिले लाग्थ्यो म निदाइसकेको छु र सपनाका तस्बिर मेरो निन्दित चेतनाका उप कथाको धारावाहिक क्रममा एक एक गरेर पढिरहेका थिए। कुन्नी कहिले हो त्यो पनि सम्झना छैन। एकनाथको स्वरमा कथाको वर्णन गर्दा गर्दै मोद्याइन मेरो अर्धचेतनामा इन्द्रप्रस्थकी एउटी नारीसँग मिसिन पुगी लाग्थ्यो। एकदम सपनाका कुरा हुन् यी सबै, केवल ध्वनि मात्र बाहिरबाट परिरहेको थियो मेरो कानभित्र, र त्यो ध्वनि थियो मोद्याइनको कण्ठको, एकनाथको। सायद यो पनि हुन सक्छ मेरो कथा सुन्ने उत्सुकताको जोडले गर्दा कान त खुल्ला रहे, तर मेरो बालकको कलिलो शरीर थाकेर हिँड्दैसकेको थियो। कुन्नी कहिलेदेखि हो मोद्याइनले आफ्नै जीवनको वृत्तान्त जस्तो गरेर भन्न थाली। मेरा आमा बाबुहरूले भने द्रौपदीको चिरहरण एउटी नारीको अपमान मात्र होइन कि ठूलो अनिष्टको अपरिहार्य सूचक हो। घर घरमा यसको चर्चा भयो र सबै अनिष्टको आशंकाले त्रस्त भए। लगतै फेरि पाण्डवहरूले वन जानु पर्यो 12 वर्षका लागि। इन्द्रप्रस्थ बिरान भयो। त्यहाँका ठूला ठूला दरबार खाली भए। मानिसहरूको रोजगार खोसियो। त्यहाँका नागरिकहरू एक एक गरेर हस्तिनापुर लगे। इन्द्रप्रस्थ एकदम शून्य भयो। हाम्रो परिवार क्षत्रिय भएकोले मेरो बा इन्द्रप्रस्थको पाण्डव दरबारमा रक्षक दलको तल्लो कक्षको एउटा पदाधिकारी हुनुभएको थियो। हाम्रो खेतबारी नष्ट भएपछि बाले सानो पद भए पनि जागिर खानु परेको थियो र जसबाट हामी नयाँ जीवन बिताइरहेका थियौँ, एक प्रकारले निर्धक्क भएर। त्यो पनि फेरि खोस्यो। पाण्डवहरू वन गएपछि इन्द्रप्रस्थमा दुर्योधनको कब्जा भयो र त्यहाँका रक्षकहरू सेवामुक्त गरिए। किनभने पाण्डव पक्षीय भएकाले कौरव दलमा यिनीहरूले सामेल गर्दा सुरक्षा हुँदैन भनेर। हाम्रो परिवार फेरि बिचलीमा पर्यो। हामीहरू जस्तै बिचलीमा पर्ने असङ्ख्य परिवारहरू थिए र उनीहरूकै सरह हामी पनि ताती लाग्दै पश्चिमतिरको ठूलो राजधानी हस्तिनापुर पुग्यौं। म त्यस बखतमा 8-9 वर्षकी हुँदी हुँ। आमा बा म र मेरो सानो 4 वर्षको भाइ शरणार्थी भएर हस्तिनापुर आयौँ। तर त्यहाँ हामी क्षत्रियहरूको सम्मान अनुकूल काम कहाँ पाउँथ्यौँ र? पाण्डव पक्ष भएकाले कौरवको सेना हाम्रो लागि वर्जित थियो। बा पनि आफू पाण्डव पक्ष भएको कुरा सारैतिर सगर्व भनी हिँड्नु हुन्थ्यो। धेरै दिनपछि दर ठोकर खाँदा गल्ली गल्ली भट्किएर कामको खोजीमा एक ठाउँबाट अर्को ठाउँ गर्दा गर्दा पनि केही सिप नलागेर जमुनाको तटनेर कौरवहरूको दुर्गको बाहिरी पर्खाल भन्दा पनि बाहिर जहाँ बकैनो र बबुलका साना साना रुखका भङ्गै भङ्ग थिए र जहाँ पर्खाल बनाउँदा फ्याँकिएका साना ठुला ढुङ्गाहरू जताततै लडिरहेका थिए। हामी एउटा छाप्रो बनाएर बस्न थाल्यौँ। त्यो ठाउँ सहरभन्दा बाहिर जङ्गलको किनारामा थियो। बा दिनभरि नगरमा गएर काम गर्नुहुन्थ्यो र दैनिक आर्जनले जे जति हुन्थ्यो त्यसैले हाम्रो गुजरान भइरहेको थियो। यसरी हुर्किँदै गएँ, वयस चढ्दै गयो, किशोरी भएँ र यौवनको प्रथम खोटकिलोमा उभिन पुगेँ। आमा भन्नुहुन्थ्यो, नारी तैले रानी हुने जिउ पाएकी छस्, लायकी छस् त। म मक्ख पर्थेँ र
एकान्तमा गएर एउटा ठुलो ढुङ्गा पछिल्तिर बसेर त्यहाँका जङ्गली झ्याउ र पात र फुलहरूले आफूलाई सिँगार्थे र आफ्नो अनुहारले धेरै बेरसम्म झुकेर हेरिरहन्थे। म अघि थिएँ र कसिएर टम्म परेको स्थूलता बानगीका साथ मेरो सारा शरीरमा फैलिएको थियो। तिनताका केही काम नपाएर म जङ्गलमा चाहारी हिँड्थेँ। त्यसै आनन्दले शरीरलाई फुरुक्क पार्दै हरिणीको चालमा हस्तिनापुरबाट मृगयाका लागि कहिलेकाहीँ राजकुमारहरू त्यतै आउँथे। आमा आत्तिएर मलाई छाप्रोभित्र हुल्नुहुन्थ्यो, भन्नुहुन्थ्यो, तँलाई देखेर हरेर लैजालान् दरबारमा नर्तकी बनाउन। तँलाई कहिले पनि नबिर्सेस्, तँ क्षत्रिय कुमारी होस्। म छाप्रोको पलबाट शिकारमा हिँडेका राजकुमारहरूलाई हेर्थेँ र उनीहरूका साथ आएका उनीहरूका जस्तै तेजिला घोडामा चढेका उनका शिकारी सैनिकहरूलाई पनि लाग्थ्यो कस्ता राम्रा पुरुष छन् ती सबै। एक दिन म त्यसै भौतारिँदै हिँडिरहेकी थिएँ। जङ्गलभित्र चैतको महिना थियो। सुगन्धीले भरिएको वायुमा जङ्गलका पात लहराहरू बराबर सिहर्दै काप्दथे। रुखहरूमा बसेर चराचुरुङ्गी चिरीबिरी गरिरहेका थिए। कहिले कहिले कोइलीको तिखो कुजनले वन घन्किन्थ्यो। मैले आफ्नो शरीरलाई थरी थरीका फुलले सिँगारेकी थिएँ, राता सेता पहेँला फुलहरूले। त्यसै बखतमा आफ्नो दलबाट छुट्टिएको एउटा अश्वरोही युवक देखा पर्यो। सूर्यको रश्मि उसको मुखमा सोझै परिरहेको थियो, जसले उसको किञ्चित रक्तिम वर्ण भएकोले अनुहारमा पसिनाले गर्दा टाढाबाट मलाई ज्योति टल्केको जस्तो लाग्थ्यो। उसका काला कपाल तट्ट परेर गर्दनमा घोडाको चालका साथ उफ्रिरहेका थिए। हठात मलाई लाग्थ्यो कि म एक्लै छु यो विराट जङ्गलभित्र एउटा अति सुन्दर सैनिक वेशधारी युवकको अगाडि। मैले त्यसै लाजले छोप्यो। आफूले लुकाउन म एउटा मौलसिरीको रुखको फेद पछिल्तिर उभिएँ। त्यहाँबाट बिस्तारै टाउको झिकेर युवकको सुन्दरतालाई हेरिरहेँ। अश्वरोही युवकले मलाई देखेछ। ऊ घोडालाई मनेर उभ्याएर ओर्लियो र मेरो एक कदम समीप आयो। हाम्रा 4 आँखा भए। म लाजले गाडिएँ। उसले भन्यो, हेर सुन्दरी, तिमी को हौ? अप्सरा, किन्नरी, गन्धर्व को हौ? मनुष्य नारी त होइनौ निश्चय नै। यस्तो सुन्दरता पृथ्वीमा कहाँ उपलब्ध हुन्छ र? मलाई लाग्यो मेरो कानमा अमृत चुहिरहेको छ। मैले बडो यत्नसँग यति मात्र भने, हेर सुन्दर युवक, म एउटा मानव नारी हुँ, क्षत्रिय कुमारी। अनि उसलाई हेर्न नसकेर आँखा भैमा गाडे। हाम्रो प्रेम त्यसरी अकस्मात प्रारम्भ भयो। एक दृष्टिमै 3 ताकाको चलन अनुसार जङ्गलमा हाम्रो स्वयंवर भयो। अनि मैले उसलाई आमासँग भेटाउन हाम्रो छाप्रोमा लगेँ। उसले भन्यो, माता, एउटा कौरव पक्षी क्षेत्रीय सैनिक हुँ। आज तपाईँकी सुन्दरी छोरीको पति हुन पाउँदा म बडो भाग्यमानी भएको छु। साँझ पख बा पनि आउनुभयो। मेरो पुरुषलाई देखेर उहाँ पनि बडो प्रसन्न हुनुभयो। हामी पाण्डव पक्षी परिवार हौँ, तर आज त्यसको चर्चा किन? छोरीले एउटा योग्य क्षेत्रीय कुमारलाई आफ्नो पति बनाउन पाई, त्यही नै हाम्रो लागि महान सन्तोषको कुरा हो। जसले त्यही रात मलाई आफूसँगै घोडामा चढाएर आफ्नो घर लिएर आयो। आमाले रोएर, बाले आशीर्वादका साथ र भाइले म पछि पछि आउँला तिमीलाई भेट्न भनेर बिदा दिए। एउटा पुरुषको न्यानो स्पर्श अनुभव गर्दै हृदयमा आमा बा भाइलाई मायाका साथ सम्झिँदै म पत्नी भएर आफ्नो श्वशुर गृहका लागि हिँडेँ। हाम्रो गाउँ हस्तिनापुर भन्दा उत्तर पश्चिमतिर स्थित थियो। मध्यरात हुँदो हो हामी घर पुग्यौँ। पति पहिले घोडाबाट बुर्लुक्क हाम फालेर ओर्ले र अनि मलाई सहारा दिँदै झारे। उनले अन्धकारमा आमालाई घरको ढोका उघार्न भन्दै भने, आमा, हेर त आज कस्तो कोसेली ल्याएको छु, हेर त छिट्टै।
अनि उनले मलाई हेरे। म मायाले गदगद भएर उसँग टाँसिँदै गएँ। सासूले ढोका उघार्नुभयो र दिए उचालेर मेरो मुखलाई गौरवसँग हेर्नुभयो अनि बडो स्नेहको स्वरमा भन्नुभयो, बहु आऊ आफ्नो घरभित्र। त्यसपछि उहाँले आफ्नो छोरोलाई भन्नुभयो, साक्षात् लक्ष्मीलाई आफ्नो घरभित्र होल्न थालेको छस्। यिनको बडो कदर गर्नु, लक्ष्मी स्वरूप बहु हुन् यिनी मेरी। हाम्रो घर सानो थियो, 4 जनाको, सासू, देवर र हामी दम्पति। तर पारस्परिक माया र हाम्रो पति पत्नीको प्रणयले मलाई लाग्यो कि स्वर्गमा पनि योभन्दा सुख प्राप्त हुन्न। जङ्गलकै छेउमा हाम्रो गाउँ थियो। क्षत्रियहरूको एउटा सानो गाउँ। सबै परिवारहरूको मुख्य पेसा खेती थियो। तर घरमा दाजुभाइ छन् भने सैनिक सेवामा जागिर खान भनेर धेरै हस्तिनापुर जान्थे। हाम्रो घरको खेतीको आस्था सानो थियो। त्यसो हुनाले मेरो दुलाहाले पल्टनमा जागिर खानु परेको थियो र उनले आफ्नो योग्यताको सेनामा राम्रो पदोन्नति गर्दै आएका थिए। उनी दिनभरि हस्तिनापुरमै रहन्थे र रात परेपछि घोडा दौडँदै घर आइपुग्थे। सासू हाँसो पनि गर्नुहुन्थ्यो, आजकल मेरो जेठो छोरोलाई घरको माया खुब बढेको छ जस्तो छ। बडा रमाइला दिन थिए। मेरा 3 ताका, मेरा वयसका धेरै केटीहरूसँग मेरो मित्रता भयो र हामीहरू डफ्फा बनाएर दिनभरि खेतीमा डुली हिँड्थ्यौँ। जङ्गलमा गएर गाईबस्तु र घरका लागि घाँसपात र दाउरा काटेर ल्याउँथ्यौँ। हाम्रो गाउँको समीपमा एउटा कुण्ड थियो। किनारैमा एउटा विशाल सूर्य मन्दिर भएको, त्यसैले कुण्डलाई सूर्यकुण्ड भन्थे। पर्वमा त्यहाँ मेला लाग्थ्यो र ग्रहण भएको समयमा त त्यहाँ झन् ठुलो मेला हुन्थ्यो। खुब घुइँचो। अरू बेला त्यहाँ शान्ति हुन्थ्यो। हाम्रो गाउँका आइमाईहरूको डफ्फा त्यहाँ जान्थ्यो र त्यसै घाटको वज्रमा बसेर नाना थरीका कुरा गरेर जिस्कदै हामी समय काट्थ्यौँ। या त्यसै लहडामा लुगा फुकाएर नुहाउन थाल्थ्यौँ। खुब रमाइलो गर्थ्यौँ। मेरो शरीरलाई देखेर साथीहरू भन्थे, नारी बडा ईर्ष्या लाग्छ तँलाई देख्दा, यस्तै राम्री पनि हुने हो हामी गृहस्थ आइमाईले। मलाई लाग्थ्यो जीवन एउटा कहिल्यै पनि समाप्त नहुने बसन्त हो। 3 ताका देशभरि अमन चैन थियो। दुर्योधनको प्रतापले चारैतिर शान्ति थियो। उनका सबै शत्रु पराजित थिए। पाण्डवहरूको कुरा सबैले बिर्सिसकेका थिए र म कहिल्यै पनि नअघाउने प्रेममा परेर बेलुकी पख घरको सङ्घारमा बसेर पतिका लागि पर्खिरहन्थे। क्या रमाइलो रात थिए 3 ताका। प्रेमका आनन्दले टलपल गर्दै बित्ने रात। कहिले कहिले उनी नगरको दरबारको चर्चा गर्थे र भन्थे, पाण्डवहरूको वनवासको 12 वर्ष पुग्यो नि, गुप्तवासी दिन अब कति दिन छ र? म भन्थे, अब पाण्डव आउँदैनन्, यत्रो शान्तिलाई खलबलाउन। कहिले मनमा आशंका पनि हुन्थ्यो कि मेरो सुखको यो शान्तिमय जीवनमा कहीँबाट केही बाधा त पर्दैन। तर मन ढुक्क थियो। लाग्थ्यो जीवनको आनन्द र सुखलाई बाधा पुर्याउने कुनै लक्षणका काला बादल कतै पनि देखिँदैनन्। त्यस्तै रमाइलो र परम सुखमा मेरो दिन बितिरहेका थिए। मेरा मात्रै होइनन्, हामी सबै नारीहरूका। पति प्रेममा, शान्तिको वातावरणमा, जबकि युद्धको सम्भावना मानिसको मनबाट बिलाइसकेको थियो। हामी सहेलीहरू सूर्यकुण्डमा बसेर भन्थ्यौँ, अब मानिसले युद्धबाट मुक्ति पायो। त्यस्तै आनन्दको समयमा एक दिन धेरै रात बितिसकेपछि थाकेको अनुहार लिएर मेरा दुल्हा आए। मैले आशंकाले सोधेँ, के खबर छ प्राणनाथ? उनले भने, पाण्डवहरू विराट राजाको दरबारमा रहेछन्। 1 वर्षको गुप्तवास सिद्धिएपछि आफ्नो अधिकार खोज्दै राजा दुर्योधन कहाँ संवाद पठाएका छन्। मैले व्याकुल भएर सोधेँ, अनि के हुने भयो त? उनले भने, राजा दुर्योधनले विराट राजाको दूतलाई एकदम तिरस्कार गरेर फर्काइदिए। त्यसपछि हाम्रा दिन दुश्चिन्तामा काट्न थाले। रातिको प्रणयमा खिन्नताको अनुभव हुन थाल्यो र दिउँसोका घडी उदासीनले भरिएका। मेरो मात्र त्यस्तो अवस्था भएको होइन, हामी सबै नारीको एकै किसिमको अवस्था थियो। हामी दिउँसो सूर्यकुण्डमा भेला हुन्थ्यौँ र राति आफ्ना दुल्हाले नगरबाट ल्याएको खबरको चर्चा गरेर समय बिताउँथ्यौँ।
कोही भन्थे सबै लक्षण दुर्दिनका छन्। हेर ऊ त्यो दक्षिणको फाँटमा हावा कसरी उम्लेर उडिरहेको छ। सूर्यकुण्डको दक्षिण पश्चिमपट्टि एउटा ठुलो फाँट थियो, साना साना ढुङ्गाले भरिएको, जसमा काँड भएका साना झाडीहरू, घाँस र कुस मात्र उम्लिएका थिए। त्यस बाँझोपनले हामी अरू दिन पनि त्यसै डराउँथ्यौँ। गर्मीको ताका त्यहाँको सुक्खा भूमि तातेर रन्किन्थ्यो र टाढाबाट हेर्दा लाग्थ्यो माटो तल कुनै प्रज्वलित अग्निकुण्ड हरहर गरेर बलिरहेछ, जसको रापको लपट जमिनबाट उठेर वायुमा टल्किन्थ्यो। वर्षामा मानव आकाश फाटेर त्यहीँ झर्न पुग्थ्यो र इन्द्रको वज्र भयङ्कर गर्जनका साथ बार बार त्यहीँ बज्रिन्थ्यो। वसन्तको कोमल ऋतुमा पनि त्यहाँ बग्ने वायु लाग्थ्यो, सुसेली हालेर उदास मनको उच्छ्वास पोखिरहन्थ्यो। त्यस विराट बन्जर भूमिखण्डदेखि हामी त्यसै तर्सिन्थ्यौँ र भन्थ्यौँ त्यो पापी ठाउँ हो। त्यसो हुनाले बन्ध्या माटो छ त्यहाँको। त्यहाँ कसैले आफ्नो घर बनाएनन्, कसैले हलो जोतेनन्, त्यहाँ फलफुल उमारेन, त्यसलाई कसैले आफ्नो तुल्याएन। त्यसो हुनाले त्यसै थलोलाई राजाले थलो भन्थे। कुरु राजाको सरकारी भूमि कुरुक्षेत्र। त्यही उम्लिरहेको घोरुन वायुलाई देखाएर कोही सहेली आशंकामा भन्थे, हेर राक्षसी वायु खाँ खाँ गर्दै त्यहाँ बगेको। कोही भन्थ्यो ढारसको स्वरमा कौरव र पाण्डवहरूका बीच मेलमिलापको ठुलो प्रयत्न भइरहेछ रे। दुर्योधनले उनैका पक्षमा बुढापाकाले सम्झाउन थालेका छन् रे। उता युधिष्ठिरहरू 5वटा गाउँ लिएर मान्य भएका छन् रे। कुनै दिन खबर आउँथ्यो धर्मात्मा युधिष्ठिरले लडेर किमार्थमा राज्य नलिने अठोट गरेको छ रे। हामी तिनलाई धन्य पुरुष भन्थ्यौँ, तर फेरि सुनिन्थ्यो भीम उफ्री उफ्री उत्तेजनाका कुरा गर्छन् रे। फेरि सुन्यौँ कि द्रौपदी धिक्कारिन् रे। हे मेरा कहलाइएका वीरपति हो, के तिमीहरूले भएरेको राजसभामा भएको मेरो बेइज्जती बिर्स्यौ? हामीलाई द्रौपदीका यस्ता इक्का वचन नारीको मर्मदाको अनुरूप लागेन भन्थ्यौँ। 13 वर्षभन्दा अघिको एउटा असामान्य सम्झेर आफ्नो सुलभ नारीत्वलाई तिलाञ्जली दिँदै के कुनै नारीले पुलिसलाई युद्धका लागि उत्तेजित गर्ने हो? त्यसै बखतमा एउटा आश्वासन दिने समाचार आयो कि द्वारकाबाट श्रीकृष्ण मध्यस्थताको प्रयत्नका लागि आइपुगेका छन् रे। यदुवंशका शिरोमणि समुद्र प्रान्त जुन वृष्णि वंशको राज्य फैलिएको थियो, त्यसका नेता ती प्रतापी 20 पुरुषको कसले नाम सुनेको थिएन। हामी स्वास्नी मानिसहरू त झन् उनले मथुरा गोकुलका गरेका लीलाहरूको कथा सुनेर हृदयमा उनका प्रति उत्सुकता राख्थ्यौँ। यद्यपि उनी पाण्डवका नाता पर्थे र उनीहरूकै पक्षपाती थिए, तर हामीले विश्वास भएको थियो कि उनको मध्यस्थताको प्रयत्न निश्चय नै निष्फल हुने छैन। उनले कतिले त देवताको अवतार मानेर पूजासम्म गर्थे। उनले गर्न नसक्ने के छ र, होइन सहेली हो? भनी आपसमा हामी आश्वासनका लागि प्रश्न गरिरहन्थ्यौँ। मलाई लाग्न थाल्यो हाम्रो सुखमय जीवनको आकाशमा देखा पर्न आएको बादलको टुकडा फाटेर बिलाउने भयो। त्यसपछि फेरि पहिलेको जस्तै मनमा उत्सुकता लिएर म पतिका लागि साँझमा पर्खिरहन थालेँ। देउर ढुङ्गामा आफ्नो हतियार चम्काइरहेका हुन्थे। उनी भन्थे, भाउजू पाण्डवहरूका कति शिरको रगत यसले खाने हो? मैले रिसाएर भने, देवर कस्तो अशुभ कामना गरेको तिमीले साँझको बेलामा? के तिमीलाई आजकालको शान्तिको रमाइलो काल मन पर्दैन? छि। राति पतिको न्यानो छातीसँग टाँसेर मैले बडो आश्वस्त स्वरमा भने, नाथ अब त मेल होला कृष्णको प्रयत्नले। हामी यसै गरी प्रणयको राति बिताइरहन पाउला। र उनी ढकमक्क भएको उनको छातीमा मैले हात फेर्दै भने, उनले भने, खोइ कुन्नी प्राण प्यारी, हाम्रा राजा दुर्योधन सियोको टुप्पो जति पनि माटो नदिने रे पाण्डवलाई भनेर ढिपी लिइरहेका छन् रे। र कृष्ण पनि मेलमिलापको कुरा गर्न आउँछन् हाम्रो दरबारमा, तर सुन्दछु भित्रभित्र पाण्डवहरूलाई उकासिरहेका छन् लट्नलाई रे। मेरो त्यो पर्ने रात भविष्यको भयले
त्यसै चिसो भएर बित्यो। एका बिहानै दोला सधैँको घोडा जस्तो घोडा चढेर हस्तिनापुर गए। दिउँसो हामी सहेलीहरू सूर्यकुण्डको पत्थरको घाटमा भेला भयौँ। सबैले भने कृष्ण छल गरिरहेका छन्, साँचो किसिमबाट मध्यस्थता गर्न थालेका छैनन् रे। कोही कोही त यहाँसम्म पनि भन्न थालेका छन् रे कि कृष्ण देवताका अवतार हुन्, भूभार हर्न ठुलो समर रचाउन आएका हुन् पृथ्वीमा। समरको शब्द सुन्न साथ हामी नारीहरू भयले काप्न थाल्यौँ। मनमनैमा आफ्ना पति, भाइ, दाजु, बा, काकाहरूलाई सम्झेर ईश्वरसँग पुकार गर्न थाल्यौँ। हे ईश्वर, सबैको रक्षा गर। म भर्खर यौवनको प्रथम पहरमा उभिएकी नारी बान लागेकी हरिण जस्तै छटपटाउँदै भन्थे, मेरो ललाटको सिन्दुर परमात्मा कहिले पनि नपुछ। भारतवर्षभरिका नारीहरूको कण्ठबाट उठेको पुकारको कुनै पनि ईश्वरले किञ्चित पनि ध्यान दिएनन्। दिन प्रतिदिन लडाईँको तयारी दुवै पक्षबाट हुन थाल्यो। आफ्नो आफ्नो पक्षमा तान्न भारतवर्षका मात्र होइन कि टाढा टाढा देश देवसावरका राजाहरू कहाँ तेजिला घोडामा चढेका दूतहरू पठाइएर नातामा पर्न आएका राजा महाराजाहरू त्यसै नाताको अनुसार कौरव र पाण्डव पक्षमा छुटी। कृष्णले रोज्न लगाए अर्जुन र दुर्योधनलाई, मेरो औँसेहिनी सेना एकातिर, म एक्लो व्यक्ति एकातिर, भन कसलाई रोज्छौ? दुर्योधनले औँसेहिनी सेना रोजेरे, अर्जुनले यस्तो कृष्ण जस्तो जय भने कृष्णले रोजेरे। एउटा पक्षले अर्को पक्षले फुटाउने कोसिस गर्न पनि बाँकी राखेनन् रे। एक दिन बिहानै कुन्ती लुकेर आफ्नो जारज पुत्र कर्ण कहाँ पुगिन् रे र भनिन् रे, पुत्र पाण्डवपट्टि लाग। कर्णले भने रे, किन अर्जुन रहला कि म रहौँला? तिम्रा 5 का 5 पुत्र रहिरहनेछन् कुन्ती। एक एक गरेर दुवै पक्षमा सेना सुसज्जित हुँदै एकत्रित हुन थाले। दुवैपट्टिका त्यत्रो विराट सेना अट्ने ठाउँ अन्य कहाँ थियो र? त्यसैले हाम्रो गाउँको सूर्यकुण्ड भन्दा दक्षिण पश्चिमतिरको ठुलो फाँटमा दुवै पक्षका सेना एकट्ठा हुन थाले। पुरुषहरू त युद्धको उत्तेजनाले त्यसै तातिन थालिसकेका थिए। उनीहरूसँग तिनताका भेटघाट पनि हुन मुस्किल हुँदै गयो। उनीहरू दौडा दौड गर्दै यताउति कुदिरहन्थे। हामी स्त्रीहरूले भने भयले कतैबाट त्राण थिएन, छटपटाएर यताउति गरिरहन्थ्यौँ। मलाई त लाग्थ्यो भयले बार बार म निसासिरहन्छु। असङ्ख्य पल्टने रथका पहियाले, हात्तीको पाइलाले, घोडाका टापले, उठाएको धुलोले सारा आकाश ढाक्न थाल्यो। हाम्रा खेतका बाली निर्दयतापूर्वक किचिन थाले, भाँसिन थाले। बीचबीचमा तुमुल घोष गर्दै भेरी बस्न थाल्यो, नगरा गट्किन थाल्यो। साना साना बालकहरूलाई छातीमा च्यापेर आमाहरू त्राही त्राही गर्थे। तैपनि मृत्युको यत्रो व्यापक आयोजना देख्दा देख्दै पनि जबसम्म सास छ तबसम्म आश छ भनेको जस्तो साना साना कुरामा हामीलाई आशा लाग्न थाल्यो। दुर्योधन हाम्रो राजाको तर्फबाट त हामीलाई आशा थिएन, किनभने ऊ भयानक हट्ठी र अभिमानी व्यक्ति थिए जो आफ्नो हटमा सारा संसारले अग्निमा होम्न सक्थ्यो। र पाण्डवहरूबाट हामीलाई समय समयमा आशाको सञ्चार भइरहन्थ्यो। कृष्णले धर्म युद्धको व्याख्या गर्दा युधिष्ठिरले भनेरी, कुनै अवस्थामा पनि युद्ध धर्ममय हुँदैन हे केशव। एकचोटि त उग्र स्वभावका भीमले पनि कृष्णसँग शान्तिको पक्ष लिएर तर्क गरे। तर हाम्रो आशा परालको आगो जस्तो एकछिन बलेर निभेर गयो। त्यस रात जब मेरा पतिदेव घर फर्केर आए, उनलाई देख्ने बित्तिकै मेरो हृदयले बुझ्यो यो हाम्रो सायद अन्तिम रात हो। मैले केही बोल्ने साहस गरिनँ, उनले पनि केही बोलेनन्। रातभरि छाती छाती टाँसेर हामीले बितायौँ। भोलिपल्ट जाने बखतमा मात्र उनले बोले, प्यारी बिदा। मैले आफ्ना ठुला ठुला आँखा आँसुले टम्म भरेर उनीपट्टि उठाएँ। भन्न केही सकिनँ, बिदा बिदा। के आजसम्म बिदा दिन सकेकी छु र? कति युग कति कल्प बिते, त्यस बिहान मसँग छुट्टिएर गएका पतिलाई आजसम्म बिदा दिन सकेकी छैन। भोलिपल्ट गाउँमा कुनै पनि पुरुष रहेनन्। मेरा 12 भाइ पनि उता पाण्डव सेनामा भर्ती भएका छन् भन्ने खबर पाएँ। दुलाहा र देवर कौरव सेनामा, 12 भाइ पाण्डव सेनामा। कसले कसलाई वध गर्ने यो स्वजातीय हत्याकाण्डले कसको जय कसको पराजय हुने हो?
हे परमात्मा, प्रलयको प्रारम्भ हुने दिनमा पनि भगवान भास्कर सधैँको जस्तो आफ्नो ज्योतिर्मय वरदानलाई पृथ्वीभर सर्वत्र छर्दै उदय भए। सूर्योदय भन्दा पहिलेदेखि नै घोर कोलाहल छँदै थियो। सूर्यको प्रथम किरण कुरुक्षेत्रमा पर्ने बित्तिकै त्यो विशाल मैदान धप्प गरेर प्रज्वलित भयो। रातका शिखर, योद्धाहरूका कवच, हात हतियार, तरबार, तर्कस, बाण, खुँडा, भाला, सेनापतिका मुकुट, घोडा, हात्तीका साज श्रृङ्गार सबै एकैचोटि विस्फोटित भए जस्तै सूर्यको किरणले धप्प भए। त्यस दिन त्यहाँ भेला भएका मानिसहरूको बाढीलाई देखेर मात्रै पत्याउन सकिन्थ्यो। मसँग मेरा प्राणधार विदा भएर जाने बित्तिकै मेरो जीवनबाट तमाम रस सुकेर गयो। मलाई चारैतिर अँध्यारो लाग्यो। छटपटिँदै कहिले यता कहिले उता भौतारिँदै हिँड्न थाले। त्यस समय कसले कसलाई सान्त्वना दिन सक्थ्यो र? सबै एकनाथसँग पीडित थिए। सबैले आफ्ना आफ्ना परमप्रिय पुरुषहरूले रणमा विदा गरिसकेका थिए। सबैको हृदयमा आफ्नो एकान्तको पीडा क्रन्दन मात्र थियो। म कहिले सासू कहाँ पुग्थेँ, ती बुढी नारी टोलाएर हेरी मात्र रहन्थिन्। मलाई उनको आँखामा अझै 2टा पुत्रको चित्र नाचिरहेको हुँदो। गाउँका सखी सहेलीहरू पनि म जस्तै वेदनामा छटपटिएर भौतारिरहेकी थिए। सबैले आफ्ना प्राण प्यारा पतिले भर्खरै मृत्युको द्वारमा जान बिदा दिएका थिए। त्यहाँ कसले कसलाई सान्त्वनाको शब्द भन्न सक्थ्यो? म विक्षिप्त जस्तो भएर गाउँको उत्तरपट्टिको एउटा ठुलो ढिस्कोमा उपर चढेँ, जहाँबाट बिहानको सफा प्रकाशमा कुरुक्षेत्र टल्पल गरेको देखिन्थ्यो। म जस्तै अरू पनि धेरै ग्रामीण नारीहरू कोही आफ्ना सन्तानलाई छातीमा टाँसेर आफ्नो शरीरको भार थाम्न नसकेर घुँडा टेकेर त्यहाँ बसिरहेका थिए। सबैको शून्य दृष्टिले कुरुक्षेत्रमा तरङ्गित भइरहेको मानव समुद्रमा आफ्ना आफ्ना प्यारालाई खोजिरहेका थिए। त्यो समुद्रमा मानव बिन्दुलाई कसैले देख्न सक्थ्यो र? केवल देखिन्थ्यो मानव माझको एउटा प्रचण्ड ठुलो पिण्ड, जसमा व्यक्ति लोभ भएर बिलाइसकेको थियो, जसमा न कसैका प्राण प्यारा पति, न कसैका आँखाका तारा पुत्र, न कसैका प्रिय दाजुभाइ, न कसैका एकमात्र सहारा बा काका छुट्टिन्थे। राक्षसी मृत्युले तिनीहरू सबैलाई युद्धपूर्वक नै एकाकार गरिदिइसकेको थियो। हामी नारीहरू आफ्नो हृदयको क्षुद्र प्रेम लिएर त्यहाँ ढिस्कोमाथि बसेर आफ्ना प्राण प्याराहरूको खोजी गरिरहेका थियौँ। कति विदेशमा हामी जस्तै नारीहरू नदेखिने रणक्षेत्रपट्टि शून्य दृष्टि दिइरहेका हुनन्, आफ्ना आफ्नालाई खोज्दै। पाण्डव पक्षी सेना पश्चिमतिर उभिएको थियो, पंक्तिबद्ध भएर। मानव रातारात त्यहाँ मानिसहरूको एउटा विशाल जङ्गल उम्रिन गयो। उनीहरूमाथि सूर्य पूर्वबाट सोझै परिरहेको थियो। 7 औँसाहिनी सेना, 7 महारथी, द्रुपद, विराट, धृष्टद्युम्न, शिखण्डी, सात्यकी, चेकितान, भीमसेनका पछि युद्ध कौशलद्वारा विभिन्न रूपमा सङ्गठित भएर उभिएका थिए। बीचबीचमा लाग्थ्यो कुनै असहाय उत्ताउलोपनले त्यहाँको सियामा हलचल हुन थाल्यो। चारैतिर शङ्ख र दुन्दुबीको तुमुल ध्वनि गुन्जन थाल्यो। लाग्थ्यो रथ, पैदल र हात्तीहरूबाट भरिएको त्यो भयङ्कर सेना उत्ताल तरङ्गले व्याप्त सागरको समान क्षुब्ध भइरहे। रणयात्रा उद्धत पाण्डव र उनको त्यो विराट सेना चारैतिर दौडादौड, कोही रथमा आरूढ हुँदै, कोही हात्ती, कोही घोडामा, कोही कवच बाँध्दै गर्न थालेको हामीले देख्यौँ। सेनाको अगाडि अगाडि भीमसेन, कवचधारी मातृकुमार नकुल र सहदेव, सुभद्र कुमार धृष्टद्युम्न र पाञ्चाला देशी क्षेत्रीहरू थिए। यी सबैले भीमलाई अगाडि पारे। उनीहरूको सामुन्ने युद्धस्थलका लागि ठुलो खाली मैदान बीचमा छाडेर दुर्योधन बडो फुर्तिसासँग सेनाको निरीक्षण गरिरहेका थिए। कृपाचार्य, द्रोणाचार्य, अश्वत्थामा, सिन्धुराज, जयद्रथ, कम्भोतराज, शुद्धदक्षिण, कृतवर्मा, कर्ण, भूरिश्रवा, शकुनी इत्यादि आफ्नो आफ्नो अछौहिनका साथ उभिएका थिए। एउटा ठुलो रथमा हामी सबैले पितामह भनेर चिनेका ढकमक्क सेता भइसकेका भीष्म पनि थिए। हाय भीष्म, मर्ने बखतमा पनि यो के को कुकृत्य गर्न तम्सिएर रणभूमिमा आएका छौ तिमी दुर्योधनका खटनमा। हाय पितामह,
हाम्रा आदरणीय वृद्ध गुरुजन हाय पञ्चाल कुमारी द्रौपदी जो भर्खरै केही टाढोसम्म आफ्ना पञ्चपति देवहरूले पुर्याएर दास दासीहरूद्वारा घेरेर उपल्ल ल्याए नगरतिर फर्किरहेकी थिइन्। हाय नारी, हाय तिम्रो पति हिंसाको भावना जसले तिमीलाई अन्धवेगमा आफ्नो नारीत्वको स्वाभाविक हृदयतालाई बिर्साइदिइरहेको थियो। हामीले आफू नारी भएको स्थितिलाई सम्झेर आपसमा मुखामुख गर्यौं। आपसमा भन्ने सुन्ने कुरो त केही थिएन। हृदयको एकान्तको त्रासमय उद्विग्नता हाम्रो शून्य आँखाबाट च्याइरहेको थियो। गुफाको अन्धकारमा लुक्न गएको कुनै भयतत्र असहाय पशुको दिन अनुहारमा टल्केको आँखा जस्ता। एकैछिनमा अचानक भयङ्कर घोषका साथ एकैचोटि शङ्ख निनाद भयो। भेरीहरू गजरातको स्वरमा गम्भीर घोष गर्दै बजे। नगडा गट्क्यो र लाखौं जनकण्ठबाट पृथ्वीले फाट्ने गरी जोय ध्वनि गर्ज्यो। त्यो कत्रो आवाज हुन गयो भने हामीलाई लाग्यो सहर्ष वज्र एकैचोटि गट्केर प्रचण्ड विस्फोटका साथ पृथ्वीमा खस्न पुगिरहेछन्। आमाहरूका काखमा छातीसँग टाँसिएर बसेका बालबालिकाहरू भयले निसासिएर निलो मुखले रुद्रकण्ठमा आमा भनेर चिच्चाए। मेरा धेरै सहेलीहरूप्रति चित्कार गर्दै आफ्नो सुन्दर केशलाई जसले कोरेर आज कसैले सुन्दर कबरी बनाएर आफ्नो शिरको शोभा तुल्याएका थिएनन् लुज्दै विक्षिप्त जस्ती भएर भागाभाग गर्न थाले। म त चेतना शून्य थिएँ। घुँडा टेकेर चिउँडोलाई हत्केलामा थामेर नर्कको बाफमा टलपल गरेको कुनै दृश्य जस्तो अस्पष्ट कुरुक्षेत्रले एकटकले हेरिरहेकी थिएँ। त्यही कहीँ एउटा आँसुरोही पनि छ जो मेरो हृदयको टुक्रा हो। हे परमात्मा, रक्षा गर त्यसको, रक्षा गर। त्यसै बखतमा पश्चिमपट्टि लामो लागेर उभिएको पाण्डव सेनाबाट ज्वालामालाले युक्त सूर्यको किरणमा अग्निको समान चम्किरहेको एउटा रथ छुट्टिएर हलोको तर तेज चालले पूर्वपट्टि बढ्यो र आयो। त्यसमा लागेका साना साना सयकडौँ घन्टी टुन टुन गरेर बजे र त्यसमा ज्योतिका सेता घोडा मानव घन्टीको तारमा थर्किँदै थिए। रथको पार्श्वमा एउटा लामो दण्डका उप कपीको आकार अङ्कित भएको ध्वजा बिहानको पूर्वीयमा फरफराइरहेको थियो। रथको बागडोर समातेर बसेको सारथीको आसनमा निष्फिक्री र मस्त किसिमको हकाइलाई देखेर लाग्थ्यो यो रथ रनका लागि होइन कि कुनै आमोद प्रमोद र बिहारका लागि जोतिएको छ। एउटीले औलाले देखाएर भनी, हेर त सारथीको आसनमा बसेको त कन्या हो। साँच्चै नीलो वर्णको हँसिलो चेहरा जसका बीचबीचमा टल्किने दाँत सूर्यको प्रकाशमा उनको अनुहारको चिल्लो कलिमालाई बार बार उद्भासित पार्थे। सिखी पुच्छको रङ्गी बिरङ्गी मुकुट लगाएको नाङ्गो देह, कम्मरमा रेशमी पितम्बर पहिरेको त्यो सुन्दर पुरुष निसन्देह कृष्ण नै थिए र रथमा आरूढ रथपति अर्जुन थिए जसले हातमा गाण्डवी धनुष र बाण समातिराखेका थिए। अर्जुनको उज्जवल कान्तिमय मुख सूर्यको प्रकाशमा टिलिक टिलिक भइरहेको थियो। रथपलमै समरको प्राङ्गणको मध्यमा पुग्यो। कृष्णले रास खिचे, घोडा ठप्प थामिए। अचानक त्यहाँको खलबली थामियो, शङ्ख फुकिन थामियो, भेरीको शब्द रोकियो। ती असङ्ख्य सैनिकहरू आफ्ना ठाउँमा मूर्तिवत निशब्द भएर भिरहे। पूर्वको बगिरहेको बतास थामियो, चराचर निस्तब्ध भयो। लाग्यो तल समीको बोटबाट झर्ने पात भुइँमा खस्दा पनि सुन्न सक्थ्यौँ। अनि आर्त मानव बानी अर्जुनको कण्ठबाट केही बाष्पित स्वरमा निस्कियो, मधुसूदन, सामुन्ने उपस्थित भएका युद्धका लागि आएका यी मेरा स्वजन समुदायलाई मारेर न विजय नै चाहन्छु, न राज्य, न कुनै प्रकारको सुख। उनले भने, हे जनार्दन, यिनीहरूले मलाई मार्ने भए पनि मारुन्। म यिनीहरूका विरुद्ध गाण्डीव उठाउँदिन। तिनीहरू लोकको राज्यका लागि त मबाट यिनीहरूको हत्या हुन सक्दैन भने यो जाबो हस्तिनापुरको राज्यका लागि के म नरहत्या गर्छु? बिहानको त्यो निस्तब्धतामा
हातले गाण्डीवलाई युद्ध नगर्ने निर्णयको प्रतीक जस्तो गरेर फ्याँक्दै अर्जुनको त्यो मानव हृदयको बानी चारैतिर गुन्ज्यो। म गदगद भएँ। हृदय हठात रसाएर आयो। आँखालाई सन्तोषको जलले भिजायो। तर उनी नै खेर कृष्णको ईश्वरीय बानी टाढको समुद्रको गर्जन सुनिए जस्तै गम्भीर स्वरमा शान्तिले भङ्ग गर्दै निस्कियो। उनले भने, हे पार्थ, तिमीले मोहले आक्रान्त गरेको छ। उठाऊ गाण्डीव र प्रविष्ट हो युद्धमा। यसमा विजय भयो भने पृथ्वीको भोग गराउला र कदाचित मारियो भने स्वर्गको भागे गर्न पुगाउला। अर्जुनको मानव हृदयले मानेन। शिर हल्लाएर उनले कृष्णको उपदेशलाई अमान्य गरे। के साँच्चै आज कुरुक्षेत्रमा मानवता दैत्यत्वका उपर विजयी हुन आँट्यो? के अर्जुन आज ईश्वरलाई त्यागेर मानवको वर्णन गर्न कटिबद्ध भएका छन्? कृष्णले नाना किसिमको तर्क दिए, लामो व्याख्या गरे दर्शनको। म सूर्यकुण्ड गाउँको त्यो अल्गो ढिस्कोमा बसेर गीताका एक एक वचन सुनिरहे। स्वयं कृष्णको मुखबाट प्रभातको शान्त वातावरणमा कृष्णको सुरिलो बानी आफ्नो दिग्नतासँग स्पष्ट मेरो कानमा परिरहेको थियो। अर्जुन मानव हृदयको व्यथाले व्यथित थिए। करुणात्र भएर बार बार उनी शिथिल हुन्थे। मनुष्यको जुन नग्न रूप छ, करुणाको, सहृदयताको, स्नेहको, प्रेमको, स्वजातीयताको, कौटुम्बिकताको, मैत्रीको, दयाको, त्यसैको साकार रूप थिए अर्जुन त्यस दिन। उता कृष्ण अनुदिग्न, शान्त, निश्चल, दृढ, आत्मनिर्भर भएर अर्तीको श्लोकमाथि श्लोक पढिरहेका थिए। उनले अर्जुनलाई सम्झाउँदै भने, हे कौन्तेय, तिमीले आफ्नो कर्तव्य गर्नुपर्छ। निष्प्रिय भएर, अनासक्त भएर, निष्कास कर्मले पाप लाग्दैन। स्थित प्रज्ञ भएर मार सबै बैरीलाई। हे कृष्ण, यो कस्तो उपदेश हो तिम्रो? निर्मम मानव साना तिना आशा आकाङ्क्षाले चालित हुने प्राणी हो। यसको सानो जीवनमा प्रणयको निवास छ। प्रियसँग छ्यानका लागि भए पनि टाँसिने लोभ, पुत्रलाई चुम्बन गर्ने लोभ, मित्रकताको आदान प्रदानमा बाँधेर साख्य जीवनको न्यानोमा बस्ने लोभ। तिमी पो कृष्ण देवता हौ स्वर्गका, जहाँको निवासी आफ्ना मर्तमा निष्प्रिय हुन सक्छौ। करुणाहीन हृदय राख्न सक्छ, जसका आँखामा आँसु टल्किन दिँदैन, जहाँ मृत्यु छैन। अनन्तको जीवनको निष्काम हुन सकिन्छ। तर हामी मानव, हाय कालका ग्रासी, हामीमा त्यो कहाँ सम्भव छ? फेरि कृष्ण, यो कस्तो कर्तव्यको प्रेरणा हो तिम्रो? समरका लागि आफ्नो सखा अर्जुनलाई बार बार उकासिरहने। के मानव जीवन त्यसै मृत्युको दुर्दमनीय सिमानामा चारैतिरबाट सङ्कुचित भएको छैन र? तिमी मृत्युलाई अस्वाभाविक किसिमबाट आह्वान गरेर त्यसलाई कर्तव्यको संज्ञा दिन्छौ। अर्जुन, हामी तमाम मनुष्य नारीका हृदयको आशीर्वाद लिऊ। तिमी देव सम्मोह मानवीय सत्य स्थापित गरिरहेका छौ। निर्भय भएर अडिरहौ अर्जुन, तिमी अडिरहौ। कृष्णले भने, हे परमतप अर्जुन, तिमी अहिले अज्ञानको अन्धकारमा छौ। ज्ञानको चक्षु घारेर हेर, यहाँ कसले मारिरहेको छ र? यो तिम्रो शरीर त एउटा थोत्रो टालो हो, जसले मरे भन्दा तिमी त्याग्छौ मात्र। न तिमी मर्छौ न मार्छौ कसैलाई। यो तिमीले देखेका कुरा सबै मिथ्या हुन् महाबाहो। के यो सबै कुरा मिथ्या हो, भ्रम हो? यो विशाल जनसमुद्रमा प्यारो पतिलाई खोजेर हिँडिरहेको मेरो आँखाले देखेका यी दृश्य सारा के माया हुन्? हृदयमा अहिले केवल वाच्छा भएर रहिरहेको मेरो नजन्मेको सन्तानका मसिना रसिला ओठमा राखिन उन्मुख भएका मेरा उद्धर्ष स्तन युगल के मात्र मायाका लघु मांस शिखर हुन्? समुद्रको गर्भमा स्वातिको वृष्टि बिन्दुले चाहना गरेर खुल्ने र बन्द हुने सिपी सम्पुट जस्तो सन्तानका तीव्र कामनामा स्मन्दित हुने मेरो मातृगर्भ कि त्यो पनि मिथ्या हो? हे केशव, स्वर्गको उच्चतामा बसेर तलका कीटमय मृत्युलोकमा हामी प्राणीलाई देखेर तिमीलाई लाग्दो हो मानव जीवन मायावत, मिथ्यावत, अप्रशंसकिक छ। हामीलाई कमिलाहरूका प्रति भएको जस्तो
तर हाम्रो जीवन हामीलाई अप्रासङ्गिक नै छ होइन। कुनै तर्कले पनि, कुनै उच्च दर्शनको जोडले पनि जीवनको सुख दुःखलाई, मरणको सत्यतालाई, यो ठोस घेरालाई मिथ्यामा परिणत गर्न सक्दैन। हे मुरारे, अर्जुनले मानव अवस्थाबाट विचलित नभएको देखेर कृष्ण भन्दै गए। निस्पन्द आकाशमा उनको गम्भीर बानी तरङ्गित हुँदै गयो। टाढा पर्वतको उच्चतम शिखर भन्दा पनि माथिबाट बोलिएको जस्तो ध्वनि मेरो कानमा परिरह्यो। कृष्ण भन्दै गए, म परम ब्रह्मा परमेश्वर हुँ। म माथि पूर्ण विश्वास र आस्था राख। म जे भन्छु गर। म आदर्श हुँ तिम्रो। म तिम्रो प्रार्थनाको हेतु हुँ। म तिम्रो लक्ष्य हुँ। यस प्रकार अर्जुनको मानवीय कमजोरीमाथि बार बार प्रहार गरेर कृष्णले उनलाई शिथिल बनाउँदै गए। बिहानभरि कृष्णको एक नाचको निरग्दिन कण्ठध्वनि गुन्जित भइरह्यो। 18 अध्यायी गीताको सम्पूर्ण प्रायण भयो। त्यस दिन कुरुक्षेत्रमा प्रलय मचिनुभन्दा ठिक्क अघि विचार एउटा क्षुद्र मानव देवताको रुद्र तेजको अगाडि कति बेर अट्न सक्थ्यो। अर्जुनको मानव आग्रह खुकुलो पार्दै गयो। तिनैबाट बिस्तार बिस्तार मानवता निस्कँदै गयो र त्यसखरि खाली भएको ठाउँमा उनमा दैवत्व भइदै गयो। अन्तमा कृष्णले मुख बाएर अर्जुनले आफ्नो ईश्वरीय प्रमाण प्रदर्शित गरे, आफ्नो विराट रूप देखाएर। अनि अर्जुन मानव रहेनन्, एकदम ईश्वराढ्य यन्त्र भए। उनी देवता चढ्यो उनमा। उनको बलिष्ठ भुजा काँप्यो। फ्याँकेको गाण्डी उनले टिपे र त्यसबाट प्रत्याङ्क चढाए। 18 अध्याय गीता श्रवण गरिसकेपछि मानव रहँदैन। त्यो ईश्वरारूढ व्यक्ति हुन्छ र तसर्थ अतुल शक्तिबाट विद्युन्मय। अचानक रणक्षेत्रको निस्तब्धता भङ्ग भयो। शङ्ख र भेरीको निनाद र सैनिकहरूको हुङ्कारले कुरुक्षेत्र कम्पित भयो। चारै दिशाबाट प्रबल वेगसँग वायु बग्न थाल्यो। आकाशमा घनगर्जन भयो। उन्मत्त भएका दैवी शक्ति सम्पन्न अर्जुनको गाण्डी टङ्कारका साथ युद्ध जुध्यौ। दुवै सेना समरमा मिसिए। मानव दुई विशाल पर्वत पंक्ति गरी सरेर र अगाडि बढ्दै आकाशमा टक्राउन पुगे। केवल अर्जुनमा मात्र देवता लागेको थिएन। गीताको उपदेश कृष्णले अर्जुनले मात्र सुनाएका थिएनन्। कुरुक्षेत्रमा एकत्रित भएका लाखौं सैनिकले गीता सुनेर अब उन्मादमा आएको पाए। मानव यसरी नै अन्तमा ईश्वर शक्तिको अगाडि घुँडा टेकिदिन्छ, उन्मादित भएर एक लक्ष्यपट्टि धावित भएर। युद्ध जुट्यो। 18 दिनसम्म अनवरत मृत्यु यन्त्र चालित भइरह्यो। कचकच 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 मानिसका असंख्य मानिसका कोमल गर्दन कचकच कचकच काटिँदै गए। तुमुल युद्ध घोषका साथ प्रतिदिन सहर्ष युद्ध काटिन्थे। ईश्वरारूढ भएको सहर्ष कण्ठको रणहुङ्कार ज्वालामुखी जस्तो विस्फोटित हुन्थ्यो। तर मानव पुत्र मर्दा प्रत्येकले आफ्नो निश्वास छाड्थे। आफ्नो एकान्तको निजी उच्छ्वास शिर भूमिमा लडे पनि प्रत्येक कवन्ध एकचोटि आफ्नो गोडामा नृत्य गरेर पछारिन्थ्यो। स्वर्गको कुन थलामा भोकाएको ईश्वर बसिरहेका थिए। उनको छुदा अझै निवारण भएको छैन। नरमुण्डमाथि नरमुण्ड चढाऊ उनलाई। मानिसका लाजको हिमालय उनका सम्मुख खडा गर। बगाऊ शोषिनको रक्तिम गङ्गा उनको प्यास मेटाउन। 18 दिनसम्म महाभारत मचिरह्यो। अन्तमा मृत्युको यन्त्र थामियो। छेदित हुने ग्रीवाको अभावमा युद्धमा केवल 7 जना बाँकी रहे। लाखौं पुरुष मारिए। पृथ्वी पुरुषबाट शून्य भयो। केवल विधवा नारी आफ्ना असहाय बाल सन्तानलाई आफ्नो पागल छातीमा टाँसेर बाँचिरहे यस लोकमा। कुरुक्षेत्र लाखौं मृत शरीरले पाटियो। त्यसपछि कुरुक्षेत्र श्वान श्रृङ्गाल गिद्ध तथा अरू मांसभक्षी पशुपन्छीहरूको
अमङ्गलकारी क्रीडा र रपले मुखरित भइरह्यो दुर्गन्धले भरियो। म विधवा भएँ र म जस्तै लाखौँ नारी वैधव्यका शिकार भए। विधवा मरिसकेकी नारी हो जसको देह कालान्तरमा ढलेर समाप्त हुन्छ। कुरुक्षेत्रको त्यो पर्वतमा कहीँ मेरो पतिको मृत शरीर पनि हुँदो, जहाँ म जस्तै अरू विधवा नारीका पतिहरूका शरीर थिए, जसले स्यालहरू कुकुरहरू तान्दै लुच्दै घिच्याउँदै टाढा टाढा पुर्याइरहन्थे, जसले चिल गिद्धहरू आकाशमा उड्याएर उत्तर भारतको विभिन्न ठाउँमा छिरिरहेका थिए। ती सबै लास हाम्रा प्रेमी, हाम्रा पतिका लास थिए, हामी विधवाका। मेरो एउटा मृत्यु त कुरुक्षेत्रमा भयो, जुन दिन मेरा पति मरे होलान्। अर्को मृत्युका लागि धेरै दिन पर्खिनु परेन। मलाई थाहा छैन कुन दिन म मरे, कुन दिन मेरो मानव देह विसर्जित भयो। म सरह लाखौँ लाख नारीहरूको प्रेतमा आफ्नो अनन्तको वैधव्यको व्यथा बोकेर 14औं भुवनमा भौतारिएर हिँडिरहेका छन् आफ्नो प्यारालाई खोज्दै। त्यस युगदेखि मेरो प्राणनाथको शरीर खसीको थलोमा आएर बसिरहेको छु। अनन्तसम्म म बसिरहनेछु। तर तलाउका किनारामा जुन थलोलाई मेरा लागि मेरो प्रेमीको शरीरको अन्तिम स्पर्शले प्रिय बनाएको छ, हामी लाखौँ नारी महाभारतको युद्धमा विधवा भएको ठाउँ ठाउँमा युगदेखि पर्खिबसेका छौँ मरेका प्याराका लागि। नानी नानी निधायौ, कथा सिद्धियो नानी नानी बबुवा। कुन्नी कहिले म भुसुक्क निधाएछु, कुन्नी कहिले मोदी ऐनको एकनासी कण्ठध्वनि मेरो कानमा पर्न बन्द भएछ, कुन्नी कहिले मस्त भएर स्वप्नहीन निन्द्रामा निधाउन पुगेछु। एकैचोटि झिसमिसमा मिश्रजीले मलाई घचघचाएर उठाए। बिहान 4 बजेको गाडी समातेर फर्किनु छ बाबु, उठ उठ। म आँखा मिच्दै उठेँ। निन्द्रा पुगेको थिएन, शरीरको थकान अझै मेटिया थिएन। त्यही अवस्थामा मिश्रजीले हात समातेर म स्टेसन आएँ। र धेरै बाँकी थियो। आउँदाखेरि भित्र कोठामा सुतिरहेकी मोदी ऐनलाई सम्बोधन गरेर मिश्रजीले भने, मोदी ऐन हामीहरू गयौँ। मोदी ऐनले भित्रैबाट भने, ल जानु नानी, राम्ररी गए है, बाहिरको जाफरी लगाइदिनु होला मिश्रजी। मोदीलाई फेरि एकचोटि खोकीको दौरा आयो। मोदी ऐनको पसलबाट बाहिर आउँदा हडाहा पोखरीमा नहाएर एउटा मानिस गीता पार गर्दै थियो। नैन छिन्दन्ती शस्त्राणि नैन दहति पावक नचैवम कलेद्वयन्त्युपो न सोयाति मारुत। आधा निन्द्रामा म स्टेसन पुगेँ। गाडीमा पसेको सम्झना अलिअलि छ। डब्बाभित्र पसेर बेन्चमा बस्दा नबस्दै म उघेर फेरि निधाएँ। छेउन टुप्पोका छन्द न बन्दका सपना देख्न थालेँ। कहिले त्यसै सूर्यले चम्केको देख्थेँ, कहिले मोदी ऐनलाई, कहिले ठुला ठुला गिद्धहरू आकाश मुडिरहेका देख्थेँ, डराउने आकारका ठुला ठुला, कहिले माछा बेच्ने मछुवारिन, कहिले लडाइँ भइरहेको, कहिले केही र सबभन्दा पछि टाढा आकाशबाट एकनाचको स्वर बोलिरहेको हुन्थ्यो, नानी ठुलो नहुनु, वीर नहुनु, असल हुनु, असल। रेल जयनगर पुग्दा घाम चढिसकेको थियो। त्यहाँ रेलबाट ओर्लिँदा आङ हिजोको दरभङ्गा यात्रामा थाकेको अझै दुखिरहेको थियो। निद्रा पनि राम्रो परेको थिएन राति, त्यसैले जिउ भारी थियो र मन अस्थिर। घर पुग्दा सबैले मलाई घेरेर सोधे, दरभङ्गामा के देख्यौ? मैले भने, मोदी ऐन। सबै खिल्ल हाँसे, मानौ मैले कुनै ठुलो ठट्टाको कुरा भनेको हुँ। सुन्दरी जल बन्दी गृह।